अध्याय 2 गीताको सार संक्षेप। हरे कृष्ण। सञ्जयले भने, करुणाले भरिएका, शोकले व्याकुल भएका र आँखाभरि आँसु लिएका अर्जुनलाई देखेर मधुसूदन कृष्णले निम्नलिखित शब्दहरू भन्नुभयो। भौतिक करुणा, शोक र आँसु यी सबै आत्माको अज्ञान चिन्ह हुन् र सनातन आत्माप्रतिको करुणा नै आत्मा साक्षात्कार हो। यस श्लोकमा मधुसूदन शब्द महत्त्वपूर्ण छ। भगवान कृष्णले मधु नामक असुरलाई मार्नु भएको थियो। अर्जुनले यति बेला आफूलाई कर्तव्यबाट विमुख गराउने अज्ञान रूपी असुरलाई पनि कृष्णले नै मारिदिए हुन्थ्यो भन्ने चाहेका छन्। करुणा कहाँ गर्नुपर्छ भन्ने कुरा कसैले जान्दैनन्। पानीमा डुबिरहेको मानिसको लुगाप्रति करुणा गर्नु मूर्खता हो। अज्ञानका सागरमा डुबेकालाई तिनको बाहिरी लुगा वा स्थूल शरीरको रक्षा गरेर मात्र बचाउन सकिँदैन। जसले यो कुरा बुझ्दैन र बाहिरी शरीरका लागि चिन्ता गर्छ त्यसलाई शुद्ध भनिन्छ र त्यस्तो शोक अनावश्यक हो। अर्जुन क्षत्रिय थिए, उनीबाट यस्तो व्यवहारको आशा गरिएको थिएन। भगवान कृष्णले अज्ञानी मानिसहरूको शोकलाई नष्ट गर्न सक्नुहुन्थ्यो र यही उद्देश्यका लागि उहाँले भागवत गीताको गान गर्नुभएको हो। यो अध्यायले हामीलाई भौतिक शरीर र आध्यात्मिक आत्माको विश्लेषणात्मक अध्ययनद्वारा आत्म साक्षात्कार गर्ने उपदेश दिन्छ। यसको व्याख्या स्वयं भगवान श्रीकृष्णले नै गर्नुभएको छ। आसक्ति रहित भएर निष्काम भावले कर्म गर्नेलाई र असली आत्मबोधको स्थितिमा स्थिर भएकाहरूलाई यो साक्षात्कार सम्भव छ। श्री भगवानले भन्नुभयो, प्रिय अर्जुन, तिमीमा यी कल्मषहरू कसरी आए? जीवनको मूल्य बुझ्ने मानिसका लागि यी कुराहरू सुहाउँदैनन्। यसबाट न स्वर्गीय लोकहरूको प्राप्ति हुन्छ न राम्रो कीर्ति नै रहन्छ। कृष्ण र भगवानमा भिन्नता छैन, त्यसैले गीताभरि श्रीकृष्णलाई भगवान भनिएको छ। भगवान परिपूर्ण र परम सत्य हुनुहुन्छ। ज्ञानका 3 अवस्थामा परम सत्यको अनुभव हुन्छ। 1 सर्वव्यापक निराकार आत्मा वा ब्रह्म, 2 परमात्मा वा समस्त जीवात्माका हृदयमा विद्यमान तत्त्व र 3 भगवान श्रीकृष्ण। श्रीमद् भागवत 1:2:11 परम सत्य सम्बन्धी यो धारणालाई यसरी व्याख्या गरिएको छ। परम सत्यका ज्ञाताहरूले 3 अवस्थामा परम सत्यको साक्षात्कार गर्छन् र यी 3 अवस्थामा कुनै भिन्नता छैन। परम सत्यका यी 3 अवस्थालाई ब्रह्म, परमात्मा तथा भगवान भनिएको छ। यी 3 किसिमका दिव्य पक्षहरूलाई सूर्यको उदाहरणद्वारा स्पष्ट पार्न सकिन्छ। सूर्यका पनि प्रकाश, सूर्य धरातल र स्वयं सूर्यलोक गरी 3 वटा भिन्न भिन्न पक्षहरू हुन्छन्। सूर्यका प्रकाशको मात्रै अध्ययन गर्ने व्यक्तिलाई नवसिकारु वा प्राथमिक स्तरको अध्येता भनिन्छ। जो सूर्य सतहलाई बुझ्दछ त्यसलाई अलि अगाडि बढेको मानिन्छ र सूर्यलोकभित्रै प्रवेश गर्न सक्ने अध्येतालाई उच्च कोटिको मानिन्छ। सूर्यको प्रकाश, त्यसको विश्वव्यापकता र निराकार प्रकृतिको अखण्ड तेजको मात्र अध्ययन गर्नेहरूलाई परम सत्यको ब्रह्म स्वरूपको मात्र साक्षात्कार गर्न सक्ने व्यक्तिसँग तुलना गर्न सकिन्छ। जो व्यक्ति त्योभन्दा अलि बढी जानकार छ वा जसले सूर्यबिम्बका बारेमा जानेको छ त्यसको तुलना भगवानको परमात्मा स्वरूपलाई जान्ने व्यक्तिसँग गर्न सकिन्छ र सूर्यलोकको हृदयमै प्रवेश गर्न सक्ने अध्येताको तुलना परम सत्यको साक्षात अनुभव गर्ने व्यक्तिसँग गर्न सकिन्छ। अत यसरी परम सत्यको अध्ययनमा संलग्न हुने सबै विद्यार्थीहरूको अध्ययनको विषय एउटै भए पनि परम सत्यको भगवान स्वरूपलाई साक्षात्कार गर्ने भक्त वा आध्यात्मवादी नै सर्वश्रेष्ठ आध्यात्मवादी हुन्। सूर्यको प्रकाश, सूर्यको बिम्ब र सूर्यलोकको आन्तरिक वस्तुलाई एक अर्काबाट अलग गर्न सकिन्न। तापनि यी 3 अवस्थाको भिन्नाभिन्नै अध्ययन गर्ने विद्यार्थीहरू एउटै कोटिका वा समान स्तरका हुँदैनन्। व्यासदेवका पिता पराशर मुनिले संस्कृत शब्द भगवानको व्याख्या गर्नुभएको छ। जोसँग समस्त धन सम्पत्ति, सम्पूर्ण शक्ति, सम्पूर्ण यश, सम्पूर्ण सुन्दरता, सम्पूर्ण ज्ञान र सम्पूर्ण त्याग छ त्यो परम पुरुषलाई भगवान भनिन्छ।
यस्ता धेरै मानिसहरू छन् जो कुनै अति धनी छन्, कुनै अति शक्तिशाली छन्, कुनै अत्यन्त सुन्दर छन्, कुनै अति विख्यात छन्, कुनै अति विद्वान छन् र कुनै अत्यन्त विरक्त पनि छन्। तर कसैले पनि साधिकार मसँग सम्पूर्ण धन, सम्पूर्ण शक्ति आदि छन् भन्न सक्दैन। एकमात्र श्रीकृष्णले यस्तो दाबी गर्न सक्नुहुन्छ किनभने उहाँ स्वयं भगवान हुनुहुन्छ। ब्रह्माजी, शिवजी या नारायण आदि कुनै पनि जीव कृष्ण समान पूर्ण ऐश्वर्यशाली छैनन्। त्यसैले ब्रह्म संहितामा स्वयं ब्रह्माजीले कृष्णलाई भगवान भन्नुभएको छ। न कोही कृष्णभन्दा ठुलो छ, न कोही कृष्ण समान नै छ। गोविन्दका नामले पनि चिनिनुहुने भगवान कृष्ण सबै कारणहरूका पनि परम कारण आदि पुरुष हुनुहुन्छ। भगवानका केही गुणहरूले युक्त भएका धेरै व्यक्तिहरू संसारमा छन्, तर कृष्ण परम पुरुष हुनुहुन्छ। किनभने उहाँभन्दा बढ्ता कोही छैन। उहाँ परम पुरुष हुनुहुन्छ। उहाँको शरीर नित्य छ, ज्ञानमय छ र आनन्दमय छ। उहाँ नै समस्त कारणहरूका पनि कारण आदि पुरुष भगवान गोविन्द हुनुहुन्छ। श्रीमद् भागवतमा पनि भगवानका अनेकौँ अवतारहरूको सूची छ, तर कृष्णलाई मूल भगवान भनिएको छ र उहाँबाटै धेरै धेरै अवतारहरू र भगवानका अनेकौँ रूपहरूको विस्तार हुन्छ भनिएको छ। यहाँ प्रस्तुत गरिएको भगवानका अवतारहरूको सूची या त भगवानका अंश कला हुन् या पूर्ण कला, तर श्रीकृष्ण भने स्वयं भगवान हुनुहुन्छ। अत कृष्ण मूल भगवान हुनुहुन्छ र उहाँ नै परम सत्य परमात्मा र निराकार ब्रह्म दुवैका स्रोत हुनुहुन्छ। स्वयं भगवानको उपस्थितिमा अर्जुनले आफ्ना मानिसहरूका लागि शोक गर्नु अवश्य नै शोभनीय होइन। त्यसैले कृष्णले यहाँ कुत शब्दद्वारा आफ्नो आश्चर्य प्रकट गर्नुभएको हो। आर्यका रूपमा प्रसिद्ध यस्ता सुसभ्य कोटिका मानिसद्वारा यस किसिमको कल्मषयुक्त आचरणको कहिल्यै आशा राखिन्न। जो व्यक्ति आध्यात्मिक अनुभूतिका आधारमा सभ्य भएका छन् र जो जीवनको मूल्य जान्दछन् तिनलाई नै आर्य भनिन्छ। जो व्यक्ति जीवनको भौतिकवादी दृष्टिकोणबाट सञ्चालित छन्, जसलाई परम सत्य विष्णु वा भगवानको साक्षात्कार नै जीवनको लक्ष्य हो भन्ने कुराको जानकारी छैन, जो भौतिक प्रकृतिको बाह्य स्वरूपद्वारा मोहित छन्, जसलाई मुक्ति भनेको के हो थाहै छैन र जसलाई भौतिक बन्धनबाट मुक्त हुने ज्ञान छैन, त्यस्ता व्यक्तिहरूलाई अनार्य भनिन्छ। अर्जुन क्षत्रिय थिए। उनी युद्धलाई अस्वीकार गरेर आफ्नो निर्धारित कर्तव्यबाट विचलित हुँदै थिए। यस किसिमको कायरतापूर्ण कार्य र अनार्यहरूले मात्र गर्न सुहाउँछ। यसरी आफ्नो निर्धारित कर्तव्यबाट हुने विचलनले न आध्यात्मिक जीवनको प्रगतिमा सहायता पुर्याउँछ, न यसबाट सांसारिक ख्याति नै पाउन सकिन्छ। आफन्तहरूका लागि अर्जुनले देखाएको यो तथाकथित करुणालाई कृष्णले समर्थन गर्नु भएन। हे पृथापुत्र अर्जुन, नामर्द नमन, तिमी जस्तो वीरलाई यो शोभा दिँदैन। हे शत्रु दमनकर्ता, हृदयको क्षुद्र दुर्वृत्तलाई त्यागेर युद्ध गर्न उठ। यहाँ अर्जुनलाई पृथापुत्र भनेर सम्बोधन गरिएको छ। पृथा कृष्णका पिताजी वासुदेवकी बहिनी थिइन्। अत अर्जुनसँग कृष्णको रगतको नाता थियो। यदि क्षत्रियको छोरा युद्ध गर्न मान्दैन भने त्यो नाम मात्रको क्षत्रिय हो र ब्राह्मणको छोरो अपवित्र कार्यमा लाग्छ भने त्यो नाम मात्रको ब्राह्मण हो। त्यस्ता क्षत्रिय र त्यस्ता ब्राह्मण पुत्रहरू आफ्ना बाबुहरूका अयोग्य सन्तान हुन्। अत कृष्णले अर्जुनलाई एउटा अयोग्य क्षत्रिय सन्तति भएको देख्न चाहनुहुन्न थियो। अर्जुन कृष्णका घनिष्ठ मित्र थिए तथा कृष्णले प्रत्यक्ष रूपले रथमा अर्जुनलाई मार्गदर्शन गरिरहनु भएको थियो। यति हुँदाहुँदै पनि यदि अर्जुनले लडाईँ गर्दैनन् भने उनी बडो निन्दनीय हुनेछन्। त्यसैले कृष्णले भन्नुभयो, यस्तो प्रवृत्ति अर्जुनलाई सुहाउँदैन। अत्यन्त आदरणीय भीष्म र आफ्ना इष्टमित्रहरू प्रतिको उदार दृष्टिकोणका कारणले युद्धभूमि परित्याग गर्ने तर्क अर्जुनले पेश गर्छन्। तर कृष्णले यस किसिमको उदारतालाई केवल हृदयको दुर्बलता मात्रै मान्नुहुन्छ। कुनै पनि शास्त्रले यस्तो मिथ्या उदारताको समर्थन गर्दैनन्।
त्यसैले कृष्णका अगाडि अर्जुनले यस प्रकारको उदारता तथा कथित अहिंसाको परित्याग गरिदिनुपर्छ। अर्जुनले भने, हे शत्रुहन्ता, हे मधुसूदन, मैले कसरी युद्धभूमिमा भीष्म र द्रोण जस्ता पूजनीय व्यक्तिहरूमाथि बाणले प्रति प्रहार गरूँ। पितामह भीष्म र गुरु द्रोणाचार्य जस्ता आदरणीय अग्रजहरू सर्वदा पूजनीय छन्। यदि उनीहरूले आक्रमण गर्छन् भने पनि आफूले उनीहरूमाथि प्रति आक्रमण गर्नु हुँदैन। यो एउटा सामान्य शिष्टाचार हो। अरू त के कुरा, गुरुजनहरूसँग वाक युद्ध गर्नु पनि राम्रो हुँदैन। यदि उनीहरूले कहिलेकाहीँ रुखो व्यवहार गरे भने पनि आफूले उनीहरूप्रति त्यस्तो रुखो व्यवहार गर्नु हुँदैन। यस्तो जान्दा जान्दै अर्जुनले उनीहरूमाथि कसरी बाण प्रहार गर्न सक्थे? के कृष्णले आफ्ना हजुरबुबा उग्रसेन तथा गुरु सान्दीपनि मुनिमाथि कहिल्यै आक्रमण गर्न सक्नुहुन्छ? यिनै र यस्तै केही तर्कहरू अर्जुनले कृष्णका सामु राखे। ठुला महानुभाव गुरुजनहरूलाई मार्नुभन्दा त बरु भिख मागेर यो संसारमा बाँच्नु राम्रो हो। सांसारिक लाभका इच्छुक भए पनि तिनीहरू मेरा गुरुहरू हुन्। यदि तिनीहरू मारिन्छन् भने हामीले भोग गर्ने हरेक चिज रगतले साँधिएको रक्त रञ्जित हुनेछ। शास्त्रको कथन अनुसार निन्दनीय कार्यमा संलग्न रहेका विभिन्न हराएका गुरुहरूलाई त्यागिदिए हुन्छ। दुर्योधनबाट आर्थिक सहायता लिइरहेका हुनाले भीष्म र द्रोण उसको पक्षमा लाग्न बाध्य थिए। हुन त केवल आर्थिक सहायता पाएकै कारणले उनीहरूले त्यसो गर्नु हुँदैन थियो। यस्तो परिस्थितिमा उनीहरूले गुरुको मर्यादा गुमाएका थिए। यति हुँदाहुँदै पनि उनीहरूलाई अर्जुनले गुरु नै मानिराखेका थिए र उनीहरूलाई मारेर भौतिक उपलब्धिहरूको भोग गर्नुको अर्थ अर्जुनका विचारमा रगतले मुछिएका अवशेषको भोग गर्नु हो। हामीले उनीहरूलाई जिते राम्रो हुने हो कि उनीहरूले हामीलाई जिते राम्रो हुने हो, यो पनि हामीलाई थाहा छैन। हामी जुन धृतराष्ट्रका छोराहरूलाई मार्न चाहन्नौँ तिनीहरू नै अहिले हाम्रा अगाडि युद्धभूमिमा उभिरहेका छन्। क्षेत्रीय भएको हुनाले युद्ध गर्नु अर्जुनको कर्तव्य भए पनि युद्ध गरेर अनावश्यक रक्तपातको भोगी बन्ने हो कि युद्धबाट विमुख भएर भिख मागेर जीवन बिताउने हो, अर्जुनले ठम्म्याउन सकेनन्। यदि उनले जितेनन् भने भिक्षा गर्नु नै जीवनको एकमात्र सहारा हुनेछ। जितिन्छ भने पनि कुनै निश्चय थिएन, किनभने दुई पक्षमध्ये कसैले पनि जित्न सक्छ। न्यायका पक्षमा भएका हुनाले उनकै विजय भयो भने पनि युद्धमा धृतराष्ट्रका छोराहरू त मर्छन् नै, फेरि तिनीहरूका अनुपस्थितिमा बाँच्न पनि पाण्डवहरूलाई अति कठिन हुनेछ। यस्तो परिस्थितिमा अर्जुनको अर्को प्रकारको पराजय हुनेछ। अर्जुनद्वारा व्यक्त गरिएका यी विचारहरूबाट के सिद्ध हुन्छ भने उनी भगवानका एक महान भक्त मात्र थिएनन्, उनी त मन र इन्द्रियहरूमाथि पूर्ण नियन्त्रण भएका अति प्रबुद्ध व्यक्ति थिए। राजपरिवारमा जन्मिएका भएर पनि भिक्षा मागेर जीवन बिताउने उनको इच्छा विरक्तिको अर्को चिन्ह हो। यी गुणहरू र आफ्ना आध्यात्मिक गुरु कृष्णका वचनका विश्वासमा यी सबै मिलेर के देखाइरहेछन् भने उनी एक सच्चा पुण्यात्मा व्यक्ति हुन्। यसबाट के निष्कर्ष आउँछ भने अर्जुन मुक्तिका लागि सर्वथा उपयुक्त थिए। इन्द्रियहरूमा नियन्त्रण नभएसम्म ज्ञानको स्तरमा पुग्न गाह्रो हुन्छ र ज्ञान तथा भक्ति बिना मुक्ति पाउन सकिन्न। अर्जुन आफ्ना भौतिक सम्बन्धका असीम गुणहरूका अतिरिक्त यी आध्यात्मिक गुणमा पनि उत्तिकै दक्ष थिए। यति बेला विवेकको दुर्बलताले गर्दा मैले मेरो कर्तव्य ठम्म्याउन सकिरहेको छैन र म आफ्नो सम्पूर्ण धैर्य पनि गुमाउँदैछु। यस्तो अवस्थामा मैले हजुरसँग सोधिरहेको छु, मेरा लागि सबैभन्दा राम्रो के हुन्छ त्यही भन्नुहोस्। म हजुरकै शिष्य हुँ र हजुरकै शरणमा आएको छु, अत कृपा गरेर मलाई समुचित अर्थी उपदेश दिनुहोस्। भौतिक क्रियाकलापका सम्पूर्ण गतिविधि नै हरेकका लागि चिन्ताको स्रोत हो। यो प्रकृतिकै नियम हो। यहाँ पाइला पाइलामा पिरलो छ, त्यसैले मानिसलाई एउटा सुयोग्य गुरुका शरणमा जानु आवश्यक छ। गुरुले उसलाई जीवनको उद्देश्य पूरा गर्नका लागि सही मार्ग निर्देशन दिन्छन्।
हामीले नचाहँदा नचाहँदै पनि जीवनमा आइपर्ने अनेक झन्झटहरूबाट मुक्ति पाउनका लागि गुरुका शरणमा जाने सल्लाह हामीलाई सबै वैदिक साहित्यले दिन्छन्। जीवनका यी झन्झटहरू कसैले नलगाइकनै वनमा उठेको डढेलो जस्ता हुन्छन्। यी संसारको चलनै कस्तो छ भने यहाँ नचाहेर पनि जीवनमा स्वत अनेक समस्याहरू पैदा हुन्छन्। जङ्गलमा आगो लागोस् भनेर कोही चाहँदैन, तैपनि आगो लागिदिन्छ र हामी आत्तिन्छौँ। त्यसैले वैदिक वाङ्मय हामीलाई जीवनका झन्झटहरूको विज्ञान बुझ्न र तिनको समाधान पाउनका लागि परम्परागत गुरुका शरणमा जाउँ भन्छ। प्रामाणिक गुरुका साथमा रहेको व्यक्तिले सबै कुरा जान्दछ। अत मानिस सांसारिक झमेलामा नरहेर योग्य गुरुका शरणमा जानुपर्छ। यही नै यो श्लोकको तात्पर्य हो। सांसारिक झमेलामा फँसेको व्यक्ति को हो? त्यो त्यही व्यक्ति हो जो जीवनको समस्यालाई बुझ्दैन। बृहदारण्य उपनिषद 3:8-10 सांसारिक झमेलाहरूबाट व्याकुल मानिसको वर्णन गरिएको छ। यो अर्थात् जसले मानवका रूपमा रहेर आफ्ना जीवनका समस्याहरूको समाधान गर्न सक्दैन र जसले आत्मा साक्षात्कारको विज्ञान नबुझिकन कुकुर बिरालाले झैँ संसार त्याग्छ, त्यो कृपण हो। जीवात्माको लागि मानिसको शरीर एउटा बहुमूल्य सम्पत्ति हो। उसले आफ्ना जीवनका समस्याको समाधान गर्ने काममा यो शरीरको उपयोग गर्न सक्छ। जसले यो अवसरको समुचित उपयोग गर्दैन, त्यो कृपण हो, कन्जुस हो। अर्कातिर जसले जीवनका समस्याहरूको समाधान गर्ने कार्यमा यो मानव शरीरको उपयोग गर्छ, त्यो चाहिँ पर्याप्त बुद्धिमान हो वा ब्राह्मण हो। देहात्म बुद्धि भएका कृपण मानिसहरू परिवार, समाज, देश आदिप्रति अत्यन्त स्नेहशील हुँदै आफ्नो अमूल्य समय बर्बाद गर्छन्। छालाकै रोगका आधारमा मानिस आफ्नो पारिवारिक जीवन, खास गरी स्वास्नी, छोराछोरी तथा अन्य इष्टमित्रप्रति आसक्त हुन्छ। कृपण व्यक्ति या आफ्ना पारिवारिक जनहरूलाई मृत्युबाट बचाउँछ भन्ने ठान्दछ, या उसका परिवार तथा समाजले उसलाई मृत्युको मुखबाट बचाउन सक्छन् भन्ने ठान्छ। यस किसिमको पारिवारिक आसक्ति त तल्ला तहका पशुहरूमा पनि पाइन्छ। उनीहरू पनि आफ्ना छोराछोरीको रेखदेख गर्छन्। अर्जुन बुद्धिमान व्यक्ति थिए। पारिवारिक जनहरूप्रतिको उनको प्रेम र मृत्युबाट उनीहरूको रक्षा गर्न चाहना नै उनको चिन्ताको कारण हो भन्ने कुरा उनी बुझ्न सक्थे। लडाईँ गर्नु उनको कर्तव्य हो र उक्त कर्तव्यले उनको प्रतीक्षा गरिरहेछ भन्ने कुरा पनि उनी बुझ्दथे। तर कार्पण्य दोषले गर्दा उनी आफ्नो कर्तव्य पालन गर्न सकिरहेका थिएनन्। त्यसैले निश्चित समाधान निकाल्नका लागि उनी परम गुरु भगवान श्री कृष्णसँग अनुरोध गर्दैछन्। उनी शिष्य बनेर आफूलाई कृष्णमा समर्पित गर्दैछन्। उनी अब कृष्णसँग मित्रवत होइन, शिष्यवत कुराकानी गर्न चाहन्छन्। गुरु र शिष्य बीचका कुराकानीहरू गम्भीर हुन्छन्। अहिले अर्जुन आफ्ना आदरणीय गुरु कृष्णसँग अति गम्भीरतापूर्वक कुरा गर्न चाहन्छन्। कृष्ण भगवद् गीता रूपी विज्ञानका मूल गुरु हुनुहुन्छ र अर्जुन यो गीता ज्ञान बुझ्ने पहिलो शिष्य हुन्। अर्जुनले कसरी यो गीता ज्ञान बुझे, यो कुराको वर्णन पनि यही गीतामै गरिएको छ। यति हुँदाहुँदै पनि मूर्ख सांसारिक विद्वानहरू व्यक्ति कृष्णको शरणमा होइन, अजन्मा कृष्णको शरणमा पर्नुपर्छ भन्ने व्याख्या गर्छन्। साकार कृष्ण र निराकार कृष्णमा कुनै भिन्नता छैन। कृष्ण भित्र र बाहिर एकै हुनुहुन्छ। जोसँग यस किसिमको ज्ञान वा समझ छैन, तिनीहरूले भगवद् गीता बुझ्न खोज्नु सबभन्दा ठुलो मूर्खता हो। मेरा इन्द्रियहरूलाई सुकाउने यो शोक हटाउने कुनै उपाय म देख्दिनँ। स्वर्गमा देवताहरू झैँ यो पृथ्वीमा संसारभरिको निष्कटक र धन धान्यपूर्ण राज्य पाए पनि म यो शोकलाई हटाउन सक्दिनँ। हुन त अर्जुनले नैतिक तथा धार्मिक सिद्धान्तको ज्ञानमा आधारित थुप्रै तर्कहरू प्रस्तुत गरिरहेका थिए। तापनि आफ्ना आध्यात्मिक गुरु भगवान श्रीकृष्णको सहयोग बिना उनले आफ्नो वास्तविक समस्याको समाधान गर्न सकिरहेका थिएनन्। आफ्नो सम्पूर्ण अस्तित्वलाई नै सुकाउन खोज्ने समस्याहरूलाई हटाउन उनको तथाकथित ज्ञान असमर्थ भइरहेको अनुभव उनले गरेका थिए। भगवान कृष्ण जस्ता गुरुको सहायता बिना उनका चिन्ताहरूको समाधान हुन पनि सम्भव थिएन।
जीवनगत समस्याहरूको समाधानमा प्राज्ञिकता, विद्वता, उच्च पद जस्ता कुरा काम लाग्दैनन्। कृष्ण जस्ता गुरुले मात्र यस कुरामा सहायता पुर्याउन सक्छन्। अत निष्कर्ष के हो भने 100% कृष्ण भावना भवित गुरु नै आधिकारिक गुरु हुन सक्छ र त्यस्तो गुरुले मात्रै जीवनगत समस्याको समाधान दिन सक्छ। भगवान चैतन्य महाप्रभु हुनुहुन्छ। जो व्यक्ति कृष्ण भावनाको विज्ञानमा पारङ्गत छ त्यो व्यक्ति नै वास्तविक गुरु हुन सक्छ, चाहे उसको जात जेसुकै होस्। व्यक्ति चाहे विप्र वैदिक ज्ञानमा पारङ्गत होस्, चाहे तल्लो जातिको होस्, चाहे सन्यासी होस्, यदि ऊ कृष्ण सम्बन्धी विज्ञानमा दक्ष छ भने पूर्ण वा आधिकारिक गुरु हुन सक्छ। तर कृष्ण विज्ञानमा दक्ष नभएसम्म कोही पनि गुरु बन्न लायक हुँदैन। वैदिक साहित्यमा पनि यस कुराको उल्लेख गरिएको छ। विद्वान ब्राह्मण छ र सम्पूर्ण वैदिक ज्ञानका विषयवस्तुमा दक्ष छ तापनि यदि वैष्णव वा कृष्ण भावनामा पारङ्गत भएको छैन भने त्यो गुरु हुन लायक हुँदैन। तर कुनै व्यक्ति तल्लो जातको परिवारमा जन्मिएको छ तापनि वैष्णव वा कृष्ण भावना भावित छ भने त्यो गुरु हुन सक्छ। आर्थिक विकास गरेर धन सम्पत्ति जम्मा गरेर मात्रै जन्म, मृत्यु, बुढ्याइ, रोग जस्ता जीवनगत समस्याहरूलाई रोक्न सकिन्न। विश्वका धेरै भागमा यस्ता कैयौँ राज्यहरू छन् जो जीवनका सुख सुविधाबाट परिपूर्ण छन्, धनधान्यले पूर्ण छन् र आर्थिक रूपले विकसित छन्, तर त्यहाँ पनि सांसारिक जीवनका समस्याहरू जस्ताको तस्तै विद्यमान छन्। तिनीहरू विभिन्न तरिकाबाट शान्तिको खोजी गर्दैछन्, तर त्यो शान्ति तिनीहरूले त्यति बेला मात्रै पाउन सक्नेछन् जब तिनीहरू कृष्णका सम्पर्कमा आउनेछन् वा कृष्णको विज्ञान प्रतिपादन गरिएका भगवत गीता र श्रीमद् भागवत पढ्नेछन् वा कृष्ण भावनामा भावित कृष्णका आधिकारिक प्रतिनिधिहरूका सम्पर्कमा आउनेछन्। यदि आर्थिक विकास र भौतिक सुविधाले मानिसको पारिवारिक, सामाजिक तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय उन्माद सम्बन्धी शोकलाई हटाउन सक्ने भए अर्जुनले स्वर्गमा देवताले राज्य गरे झैँ पृथ्वीमा अद्वितीय साम्राज्य पाए पनि मेरो शोक हट्न सक्दैन भन्ने थिएनन्। त्यसैले अर्जुन कृष्ण भावनामा आश्रय लिन पुगे। शान्ति र सरसमताका लागि यही नै उपयुक्त बाटो हो। आर्थिक विकास वा संसारमाथिको प्रभुत्व त प्राकृतिक प्रलयद्वारा कुनै पनि बेला नष्ट हुन सक्छ। मानिसले चन्द्रलोक जस्ता उच्च लोकहरूमा पुग्ने जुन प्रयास अहिले गरिरहेछ त्यो पनि एकै झट्कामा समाप्त हुन सक्छ। भगवत गीतामा यस कुराको पुष्टि गरिएको छ। जब पवित्र कर्मको फल समाप्त हुन्छ अनि मानिस सुखको शिखरबाट जीवनको निम्न स्तरमा झर्न पुग्छ। संसारका ठुला ठुला राजनेताहरू यसै गरी गिरेका छन्। यस्ता पतनहरू अझ बढी शोकका कारण बन्दछन्। त्यसैले यदि हामी सदाका लागि शोकबाट मुक्ति हुन चाहन्छौँ भने हामीले पनि अर्जुनले चाहिँ भगवान कृष्णको शरण लिनुपर्छ। अत यहाँ अर्जुनले आफ्ना समस्याको वास्तविक समाधानका लागि कृष्णसँग अनुरोध गरे। कृष्ण भावनाको बाटो वा विधि पनि यही नै हो। सञ्जयले भने, यति भनेपछि शत्रुहरूलाई दमन गर्ने अर्जुनले कृष्णसँग गोविन्द म लडाईँ गर्दिन भनेर चुप लागेर बसे। अर्जुन युद्ध गर्न गइरहेका छैनन्, बरु युद्धभूमि परित्याग गरेर भिक्षावृत्ति अँगाल्न लागिरहेका छन् भन्ने कुराको जानकारी पाएर धृतराष्ट्रलाई निकै प्रसन्नताको अनुभव भएको हुनुपर्छ। तर सञ्जयले अर्जुन परन्तप हुन्, उनी शत्रुहरूलाई मार्न सिपालु छन् भन्ने कुरा गरिदिएर उनलाई फेरि निराश बनाइदिए। अर्जुन केही समयका लागि पारिवारिक स्नेहका कारणले उत्पन्न शोकबाट अभिभूत भए पनि उनी शिष्य बनेर परम गुरु कृष्णका शरणमा परेका छन्। यसले के देखाउँछ भने उनी पारिवारिक स्नेहबाट उत्पन्न शोकबाट छिट्टै नै मुक्त हुन्छन् र आत्मा साक्षात्कारको पूर्ण ज्ञान वा कृष्ण भावनाबाट प्रदीप्त भएर अवश्य लडाईँ गर्नेछन्। यसरी कृष्णबाट शिक्षित भएर अन्तमा अर्जुनले लडाईँ गर्नेछन् भन्ने कुराले धृतराष्ट्रको खुसियाली समाप्त हुनेछ। हे भरतवंशी धृतराष्ट्र, त्यसबखत दुवैतर्फका सैनिकहरूका बीचमा शोकमग्न भएका अर्जुनलाई कृष्णले हाँस्दै यी शब्दहरू भन्नुभयो। दुई घनिष्ठ मित्रहरू ऋषिकेश र गुडाकेशका बीचमा वार्तालाप भइरहेको थियो।
मित्रका हैसियतले ती दुवै समान स्तरका थिए, तर ती दुईमा एकजना स्वेच्छाले अर्को मित्रको शिष्य बन्न पुगे। एउटा साथी शिष्य बन्न लागेको देखेर कृष्ण मुस्कुराउनु भयो। कृष्ण हरेकका स्वामी हुनुहुन्छ, त्यसैले उहाँको पद सबैभन्दा माथि छ। तापनि उहाँ आफ्ना भक्तहरूको चाहना अनुसार कसैको साथी, कसैको छोरो र कसैको प्रेमी बनिदिनुहुन्छ। तर जब उहाँलाई गुरुका रूपमा स्वीकारियो, उहाँले पनि तुरुन्तै गुरुको भूमिका निर्वाह गर्दै आवश्यकता अनुसार शिष्यसँग गम्भीरतापूर्वक कुरा गर्न थाल्नुभयो। लाग्छ गुरु शिष्य बीचको यो वार्तालाप दुवै पक्षका सैनिकहरूका बीचमा खुल्ला रूपले भएको थियो। त्यसैले यसबाट सबै लाभान्वित भए। त्यसैले भन्न सकिन्छ यो भागवत गीताको संवाद कुनै एक व्यक्ति, समाज, जाति विशेषका लागि गरिएको नभएर सबैका लागि गरिएको हो। अतः चाहे शत्रु होस् वा मित्र, सबैलाई समान रूपले यो गीता संवाद सुन्ने अधिकार छ। भगवानले भन्नुभयो, तिमी कुरा त विद्वानका जस्तै गर्छौ, तर जसका लागि शोक गर्नु आवश्यक छैन त्यसैका लागि शोक गरिरहेछौ। पण्डितजनहरू न त जिउँदाका लागि शोक गर्छन् न त मरेकाका लागि। भगवानले तुरुन्तै गुरुको स्थान ग्रहण गर्नुभयो र अप्रत्यक्ष रूपले आफ्नो शिष्यलाई मूर्ख भन्दै झपार्नुभयो। भगवानले भन्नुभयो, तिमीले विद्वानको जस्तो कुरा त गरिरहेका छौ, तर जो विद्वान हुन्छ त्यसले शरीर के हो र आत्मा के हो भन्ने कुरा जानेको हुन्छ र शरीरको जीवित वा मृत कुनै अवस्थाका लागि शोक गर्दैन भन्ने कुरा बुझेका छैनौ। ज्ञानको अर्थ पदार्थ र आत्मा दुवैलाई जान्नु हो र यी दुवै कुराका नियन्त्रकलाई चिन्नु हो। यो कुरा आगामी अध्यायहरूमा स्पष्ट हुँदै जानेछ। राजनीति र समाज नीतिभन्दा बढ्ता महत्त्व धर्मनीतिलाई दिनुपर्छ भन्ने तर्क त अर्जुनले बुझेका छन्, तर पदार्थ, आत्मा तथा परमेश्वरको ज्ञानलाई धर्मनीतिलाई भन्दा पनि बढी महत्त्व दिनुपर्छ भन्ने कुरा उनले बुझेका छैनन्। यस किसिमको ज्ञानको अभाव भएको हुनाले उनले आफूलाई निकै विद्वान भए जस्तो देखाउन हुँदैन थियो। उनी धेरै ठुला ज्ञानी थिएनन्, त्यसैले उनले जुन कुराका लागि शोक नगर्नु पर्ने हो त्यसका लागि पनि शोक गरे। यो शरीर जन्मिन्छ र आज वा भोलि निश्चित रूपले यसको विनाश पनि हुन्छ। अत शरीर आत्मा जत्तिको महत्त्वपूर्ण वस्तु होइन। जसले यो कुरो बुझेको छ त्यो यथार्थमा विद्वान हो र त्यस्तो विद्वानका लागि भौतिक शरीरको अवस्थाका बारेमा चिन्तित भएर शोक गर्नुपर्ने कुनै कारण छैन। योभन्दा अघि पनि म नभएको, तिमी नभएको र यी राजाहरू नभएको कुनै समय थिएन र पछि भविष्यमा पनि हामी सबैको अस्तित्व नभएको कुनै समय हुने छैन। वेदहरूमा, कठोपनिषदमा र श्वेताश्वतर उपनिषदमा पनि भनिएको छ, जुन भगवान असङ्ख्य जीवहरूलाई तिनीहरूको कर्म र कर्मफल अनुसार विभिन्न परिस्थितिमा पालना गर्नुहुन्छ, उनै भगवान अंश रूपमा हरेक जीवात्माका हृदयमा पनि निवास गर्नुहुन्छ, जसले उही परमेश्वरलाई भित्र पनि र बाहिर पनि समान रूपले देख्न सक्छ। तिनै सन्त पुरुषहरूले वास्तविक, पूर्ण र शाश्वत शान्ति प्राप्त गर्न सक्छन्। जुन वैदिक ज्ञान अर्जुनलाई दिइयो त्यही ज्ञान संसारका सबै व्यक्तिहरूलाई दिइयो। यथार्थमा आफूसँग ज्ञानको भण्डार साह्रै कम हुने व्यक्तिले आफूलाई खुब बुद्धिमान ठान्ने गर्छन्। भगवानले स्पष्टसँग भन्नुभयो, उहाँ स्वयं अर्जुन र त्यस युद्धभूमिमा जम्मा भएका सबै राजाहरू शाश्वत जीव हुन् र भगवान ती जीवहरूका मुक्त र बद्ध दुवै अवस्थामा नित्य पालनकर्ता हुनुहुन्छ। भगवान परम पुरुष हुनुहुन्छ र अर्जुन उहाँका नित्य सखा हुन्। साथै त्यहाँ एकत्र भएका राजाहरू सबै शाश्वत पुरुष विशेष हुन्। भूत कालमा पनि उनीहरूको स्वतन्त्र अस्तित्व थियो र अब पनि उनीहरूको स्वतन्त्र अस्तित्व रहनेछ। विगतमा पनि उनीहरूको पृथक अस्तित्व थियो र त्यो पृथकता निर्बाध रूपले भविष्यमा पनि रहिरहनेछ। त्यसैले कसैका लागि पनि शोक गर्नुपर्ने कुनै कारण छैन। मुक्तिपछि आत्मा माया वा भ्रमको आवरणबाट अलग हुन्छ र निराकार ब्रह्ममा विलिन हुन्छ अनि उसको पृथक अस्तित्व नै लोप हुन्छ भन्ने मायावी सिद्धान्तलाई परम आधिकारिक व्यक्तित्व भगवान कृष्णले यहाँ समर्थन गर्नुभएको छैन।
बद्ध अवस्थामा मात्र हामी पृथकताको चिन्तन गर्छौँ भने सिद्धान्तको समर्थन पनि यहाँ भएको छैन। कृष्णले यहाँ स्पष्टसँग भन्नुभएको छ, भविष्यमा पनि आत्मा र परमात्माको पृथकता यथावत रूपमा निरन्तर रहिरहनेछ। उपनिषदहरूमा पनि यस कुराको पुष्टि गरिएको छ। कृष्णको यो कथन प्रामाणिक छ, किनभने उहाँ मायाको विषय हुन सक्नुहुन्न। यदि यो पृथक सत्य नहुँदो हो त भविष्यका लागि समेत कृष्णले यति जोड दिनुहुन्न थियो। कृष्णले भनेको पृथकता आध्यात्मिकता नभएर भौतिक हो भने तर्क मायावादीहरूले गर्न सक्छन्। यदि पृथकता भौतिक नै हो भन्ने तर्क स्वीकार गर्ने हो भने मानिसले कृष्णको पृथक व्यक्तित्वको पहिचान कसरी गर्न सक्छ? कृष्ण भूतकालमा पनि आफ्नो सत्ता पृथक रहेको र भविष्यमा पनि आफ्नो सत्ता पृथकै रहने कुरा बताउनुहुन्छ। उहाँले कैयौँ तरिकाबाट आफ्नो पृथक सत्ताको पुष्टि गर्नुभएको छ र निराकार ब्रह्म पनि उहाँकै अधीनमा रहेको घोषणा गर्नुभएको छ। कृष्णले सदा सर्वदा आफ्नो आध्यात्मिक पृथक सत्तालाई कायमै राख्नुभएको छ। यदि कृष्णलाई सामान्य चेतना भएको एउटा सामान्यबद्ध जीव मान्ने हो भने प्रामाणिक शास्त्रका रूपमा उहाँको भगवद् गीताको कुनै मूल्य रहने छैन। सामान्य मानिसमा 4 किसिमको मानवीय कमजोरीका दोष हुने हुनाले उसले सुन्न लायक ज्ञान सिकाउन सक्दैन। तर गीता यस्ता साहित्यहरूभन्दा धेरै माथि छ। कुनै सांसारिक किताबसँग भगवद् गीताको तुलना गर्न सकिन्न। कृष्णलाई एउटा सामान्य मानिस सम्झना साथ उहाँको गीताको सारा महत्त्व समाप्त हुन्छ। मायावादीहरू तर्क गर्छन्, यो श्लोकमा जुन दैत्यले उल्लेख छ त्यो परम्परागत हो र शरीरका लागि भनिएको हो। तर यस्तो शरीर सम्बन्धी धारणालाई योभन्दा पहिलेको श्लोकमै निन्दा गरिसकेको छ। प्राणीको देहात्म बुद्धि सम्बन्धी धारणाको निन्दा गरिसकेपछि कृष्णले फेरि त्यही शरीरमाथिको परम्परागत प्रस्ताव दोहोऱ्याउन कसरी सम्भव थियो? अत यो पृथकताको उल्लेख आध्यात्मिक क्षेत्रकै लागि गरिएको हो र रामानुज तथा अन्य महान आचार्यहरूले पनि यो कुराको पुष्टि गरेका छन्। केवल भगवानका भक्तहरूले मात्रै यो पृथक आध्यात्मिक सत्तालाई बुझ्न सक्छन् भन्ने स्पष्ट उल्लेख भगवद् गीतामा धेरै ठाउँमा गरिएको छ। भगवान कृष्णको ईर्ष्या गर्नेहरूको यस महान साहित्यमा आधिकारिक पहुँच हुन सक्दैन। गीताको उपदेशमा अभक्तहरूको पहुँच माहुरीले महको बन्द बोतल चाटे जस्तो हुन्छ। बोतल नखोलिकन कसैले पनि महको स्वाद लिन सक्दैन। ठिक त्यसै गरी केवल भक्तहरूले मात्रै यो भगवद् गीताको रहस्य बुझ्न सक्छन्, अरूले यसको स्वाद लिन सक्दैनन्। यो कुराको उल्लेख यसै पुस्तकको 4औं अध्यायमा गरिएको छ। भगवानको व्यापक अस्तित्वको विरोध गर्नेहरूले पनि गीताको रहस्य बुझ्न सक्दैनन्। त्यसैले मायावादीहरूद्वारा गरिएको गीताको व्याख्या सम्पूर्ण सत्यकै सबभन्दा भ्रमपूर्ण प्रस्तुतिकरण हो। चैतन्य महाप्रभुले हामीलाई मायावादीहरूद्वारा गरिएको उपहास्य पढ्न निषेध गर्नुभएको छ र चेतावनी दिनुभएको छ। जसले मायावादी दर्शनको व्याख्यालाई ग्रहण गर्छ त्यसले गीताको सही रहस्यलाई बुझ्ने सम्पूर्ण शक्ति गुमाउँछ। यदि यो पृथकताले अनुभवगम्य संसारको बोध गराउने भए भगवानका उपदेशहरूको केही आवश्यकतै रहेन। आत्मा र परमात्माको पृथकता वा द्वैत भाव नै शाश्वत सत्य हो। माथि भने अनुसार वेदहरूद्वारा यसको पुष्टि हुन्छ। जसरी यो शरीरधारी आत्मा निरन्तर बाल्यावस्थाबाट युवावस्थातिर र युवावस्थाबाट वृद्धावस्थातिर सर्किरहेको छ, त्यसै गरी यो आत्मा एउटा शरीरको मृत्युपछि अर्को शरीरमा सर्छ। यस किसिमको परिवर्तनलाई देखेर धीर पुरुषहरू आत्तिँदैनन्। प्रत्येक प्राणी एउटा पृथक आत्मा हो। प्रत्येक प्राणीले क्षण क्षणमा आफ्नो शरीर परिवर्तन गरिरहेको हुन्छन्। ती कहिले बालक बन्छन्, कहिले जवान हुन्छन् र कहिले बुढा हुन पुग्छन्। तर त्यो बालक, युवा र वृद्धमा आत्मा एउटै छ, त्यसमा कुनै परिवर्तन आउँदैन। यो व्यष्टि आत्माले एउटा शरीर मरेपछि अर्को शरीर फेर्छ। यसरी आगामी जन्ममा चाहे भौतिक होस् वा आध्यात्मिक अर्को शरीर निश्चितै पाइने भएपछि अर्जुनले चाहे भीष्मका लागि होस् चाहे द्रोणाचार्यका लागि होस् शोक गर्नुपर्ने कुनै कारण देख्दैनन्। बरु अर्जुन त उहाँहरूको बुढो शरीर छोडेर नयाँ शरीर, नयाँ जीवन, नयाँ शक्ति प्राप्त गर्न लाग्नु भएकोमा खुसी हुनुपर्ने हो।
यसरी शरीर परिवर्तन हुँदा जीवनमा गरिएका कर्म अनुसार नाना प्रकारका सुखभोग र दुःखभोगको लेखाजोखा हुन्छ। भीष्म र द्रोण त महान आत्मा हुन्, त्यसैले उनीहरूले आगामी जन्ममा अवश्य पनि आध्यात्मिक शरीर प्राप्त गर्नेछन्, वा त्यो नभए कम्तीमा पनि सांसारिक सुखभन्दा श्रेष्ठ स्वर्गीय सुखभोगका लागि स्वर्गीय शरीर त प्राप्त गर्ने नै छन्। यस अर्थमा पनि उनीहरूका लागि शोक गर्नुपर्ने कुनै कारण छैन। जसलाई आत्मा, परमात्मा र भौतिक तथा आध्यात्मिक प्रकृतिको पूर्ण ज्ञान छ, त्यसलाई धीर भनिन्छ। यस्ता मानिसहरू शरीरको परिवर्तनबाट मोहित हुँदैनन्। खण्ड खण्ड भएर आत्मा टुक्रिन सक्दैन भन्ने आधारमा आत्मा एउटै हो भन्ने मायावादी सिद्धान्त मान्य हुन सक्दैन। विभिन्न व्यष्टि आत्माको विभाजनले परमात्मालाई पनि विभाज्य र परिवर्तनीय बनाउँछ। जुन कुरो परमात्मा अपरिवर्तनशील छ भन्ने सिद्धान्तको विरुद्ध हुन जान्छ। गीतामा पुष्टि गरिए चाहिँ परमात्माको विखण्डित अंश पनि सनातन छ वा नित्य अस्तित्ववान छ र त्यसलाई क्षर भनिन्छ, किनभने तिनीहरूमा भौतिक प्रकृतितिर अधपतन हुने प्रवृत्ति हुन्छ। यी विखण्डित अंशहरू नित्य निरन्तर विखण्डित अवस्थामै रहन्छन्। मुक्ति प्राप्त गरिसकेपछि पनि व्यष्टि आत्माहरू विखण्डित रूपमै विद्यमान रहन्छन्, तर एकपटक मुक्त भइसकेपछि उक्त व्यष्टि आत्मा परमात्माका साथमा सच्चिदानन्द रूपमा रहन पाउँछ। परमात्मा नामले जानिने र हरेक शरीरमा उपस्थित रहने परमात्मामाथि प्रतिबिम्बवादको सिद्धान्त लागू हुन सक्छ। परमात्मा व्यष्टि प्राणीहरूभन्दा भिन्न छ। पानीमा आकाशको प्रतिबिम्ब पर्दा त्यहाँ सूर्य, चन्द्र तथा ताराहरूको प्रतिबिम्ब पनि देखिन्छ। ताराहरूको तुलना व्यष्टि जीवात्मासँग र सूर्य तथा चन्द्रमाको तुलना परमात्मासँग गर्न सकिन्छ। यहाँ व्यष्टि तथा खण्ड आत्माको प्रतिनिधित्व अर्जुनद्वारा भएको छ भने परमात्माको प्रतिनिधित्व भएको छ भगवान कृष्णद्वारा। कृष्ण र अर्जुन समान स्तरका होइनन्। यो कुरा 4 अध्यायको सुरुमा स्पष्ट हुनेछ। यदि अर्जुन कृष्णकै समान स्तरका भएको भए र कृष्ण अर्जुनभन्दा श्रेष्ठ नभएको भए उनीहरू बीचको शिक्षक र विद्यार्थीको सम्बन्धको कुनै अर्थ रहने थिएन। यदि उनीहरू दुवैजना मायाबाट मोहित हुने भए एकजना शिक्षक र अर्को शिक्षार्थी बन्नुपर्ने कुनै आवश्यकता नै थिएन। मायाको फन्दामा जकडिएको व्यक्ति आधिकारिक शिक्षक हुन नसक्ने भएकाले उसको शिक्षा पनि अर्थहीन हुन पुग्छ। यस्तो परिस्थितिमा के मान्नुपर्छ भने भगवान कृष्ण परमेश्वर हुनुहुन्छ। उहाँ मायाद्वारा विस्मृत हुने अर्जुन जस्ता जीवात्माको स्तरभन्दा माथि हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ। हे कुन्ती पुत्र, दुःख र सुख भन्ने कुरा त कालक्रममा आउने र जाने सर्दी र गर्मी ऋतु जस्ता अस्थायी विषय हुन् र इन्द्रिय बोधबाट उत्पन्न हुन्छन्। अत हे भरतवंशी अर्जुन, यस्ता कुरालाई मानिसले विचलित नभइकन सहन गर्न सक्नुपर्छ। राम्रोसँग आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा अस्थायी रूपले आउने र जाने सुख र दुःखलाई मानिसले सहन गर्न सक्नुपर्छ। वैदिक निर्देशन अनुसार मानिसले माघ महिनामा पनि प्रत्येक बिहान स्नान गर्नै पर्छ। त्यस बखत धेरै जाडो हुन्छ तापनि धार्मिक नियमहरू पालना गर्ने व्यक्ति नुहाउन हिचकिचाउँदैन। यसै गरी ग्रीष्म ऋतुका सबभन्दा गर्मी महिना वैशाख जेठका दिनहरूमा पनि गृहिणीहरू भान्सामा खाना पकाउन हिचकिचाउँदैनन्। जलवायु सम्बन्धी असुविधाहरू रहँदा रहँदै पनि मानिसले आफ्नो कर्तव्यको पालना गर्नुपर्छ। त्यसरी नै लडाइँ गर्नु क्षेत्रीयहरूको धर्म हो। त्यसैले एउटा क्षेत्रीयले साथीहरूसँग तथा सम्बन्धीहरूसँग लड्नु पर्यो भनेर आफ्नो निर्धारित कर्तव्यबाट विचलित हुनु हुँदैन। ज्ञानका स्तरसम्म उठ्नका लागि मानिसले धार्मिक नियमहरूका निर्धारित विधि विधानको अनुसरण गर्नै पर्छ, किनभने ज्ञान र भक्तिद्वारा मात्रै मानिसले आफूलाई मायाको फन्दाबाट मुक्ति गर्न सक्छ। यहाँ अर्जुनलाई 2वटा भिन्दा नामले सम्बोधन गरिएको छ जो अर्थपूर्ण छ। कौतन्य भनेर सम्बोधन गर्नाले उनको मातृ कुलतातर्फको महान रक्त सम्बन्ध जाहेर हुन्छ भने भारत भनेर सम्बोधन गर्दा उनको पितृकुलतातर्फको महानता प्रकट हुन्छ। दुवैतर्फका महानताको निर्वाह उनले गर्नु छ। यो महान पुर्ख्यौली उत्तराधिकारीले राम्रोसँग कर्तव्य पालन गर्ने उत्तरदायित्व उनमाथि आएको छ। त्यसैले अर्जुन युद्धबाट विमुख हुन सक्दैनन्।
हे पुरुष श्रेष्ठ अर्जुन, जुन व्यक्ति सुख र दुःखबाट विचलित हुँदैन र दुवै अवस्थामा समान रहन्छ, त्यो व्यक्ति निश्चय नै मुक्ति पाउनु लायक हुन्छ। जो व्यक्ति आध्यात्म साक्षात्कारको उच्च अवस्था प्राप्त गर्ने प्रतिज्ञामा दृढ छ र जसले सुख र दुःखको प्रहारलाई समान रूपले सहन गर्न सक्छ, निश्चय नै त्यो व्यक्ति मुक्ति पाउन लायक हुन्छ। वर्णाश्रम पद्धति अनुसार जीवनको चतुर्थ अवस्था अर्थात् सन्यास आश्रम कष्टसाध्य हुन्छ, तर जसले आफ्नो जीवनलाई परिपूर्ण तुल्याउन चाहन्छ त्यसले यी सारा कठिनाइहरू हुँदाहुँदै पनि अवश्य नै सन्यास ग्रहण गर्नेछ। यी कठिनाइहरू खास गरी पारिवारिक सम्बन्धको विच्छेदनबाट वा स्वास्नी छोराछोरीहरूसँग सम्बन्ध विच्छेद गर्दा उत्पन्न हुन्छन्, तर यस्ता कठिनाइहरू सहन समर्थ हुने व्यक्तिको आध्यात्मिक अनुभूतिको बाटो अवश्य नै निष्कटक हुन्छ। आफ्नो मानिसहरूसँग वा अन्य प्रियजनहरूसँग युद्ध गर्न अति नै कठिन हुन्छ, तापनि यहाँ अर्जुनलाई आफ्नो क्षेत्रीय धर्मको पालन गर्ने कार्यमा दृढ रहने सल्लाह दिइएको छ। आफू पूर्ण आश्रित तरुण भएकी पत्नी र बुढी आमाको रेखदेख गर्ने जिम्मेवारी हुँदाहुँदै पनि भगवान चैतन्य महाप्रभुले 24 वर्षको कलिलो उमेरमा सन्यास लिनुभयो। आफ्नो एउटा उच्चतम आदर्श स्थापित गर्नका लागि उहाँले सन्यास लिनुभएको थियो र उहाँ आफ्नो कर्तव्य पालनामा सधैँ दृढ रहनुभयो। यस सांसारिक भवबन्धनबाट मुक्ति पाउने बाटो पनि यही हो। असत वस्तुको कुनै चिरस्थायित्व छैन र सत वस्तुको कुनै परिवर्तन नै हुँदैन। आत्मा र शरीर यी दुवैका प्रकृतिको अध्ययन गरेर तत्त्वदर्शीहरूले यस्तो निष्कर्ष निकाले। परिवर्तनशील शरीरको कुनै स्थायित्व छैन। विभिन्न कोषहरूको क्रिया र प्रतिक्रियाद्वारा छिनछिनमा शरीर परिवर्तित भइरहन्छ भन्ने कुरा आधुनिक चिकित्सा विज्ञानले पनि स्वीकार गरेको छ। यसरी नै शरीर बढ्छ र बुढो हुन्छ, तर शरीर र मन निरन्तर परिवर्तित भइरहे पनि आत्मा स्थायी रूपले जस्ताको तस्तै रहिरहन्छ। पदार्थ र आत्मामा यही भिन्नता छ। स्वभावैले शरीर नित्य परिवर्तनशील छ र आत्मा शाश्वत छ। साकारवादी वा निराकारवादी दुवै थरी तत्त्वदर्शीहरूले यही निष्कर्षको स्थापना गरेका छन्। विष्णु पुराण 2:12-38 भनिएको छ, विष्णु र उहाँको धाम स्वयं प्रकाशित छ। सत र असत यी शब्दले नै आत्मा र भौतिक वस्तुको बोध गराउँछन्। सम्पूर्ण तत्त्वदर्शीहरूको यही मान्यता छ। अज्ञानका प्रभावले भ्रमित भएका जीवात्मालाई भगवानले उपदेश दिने काम यहीँबाट सुरु हुन्छ। अज्ञानलाई हटाउनका लागि पूजनीय र पूजक वा सेव्य र सेवक बीचको शाश्वत सम्बन्धलाई पुनर्स्थापित गर्नुपर्छ र अनि अंश रूपमा रहेका जीव र भगवानका बीचको अन्तरलाई बुझ्नुपर्छ। आफ्नै आत्माको अध्ययनद्वारा मानिसले परमेश्वरको स्वभावलाई बुझ्न सक्छ। आत्मा र परमात्मा बीचको भिन्नता अंश र पूर्ण बीचको सम्बन्ध जस्तै हो भन्ने बुझ्नुपर्छ। वेदान्त सूत्र तथा श्रीमद्भागवत पनि भगवानलाई सम्पूर्ण सृष्टिका मूल मानिएको छ। पर प्रकृति र अपरा प्रकृतिको क्रमद्वारा यस्तो उद्भव प्रक्रियाको अनुभव गर्न सकिन्छ। जीवात्माको सम्बन्ध पर प्रकृतिसँग हुन्छ। यो कुरा 7औं अध्यायमा स्पष्ट हुनेछ। शक्ति र शक्तिवानमा फरक छैन, तापनि शक्तिवानलाई श्रेष्ठ र शक्तिलाई त्यसको अधीनस्थ भनिन्छ। अतः जसरी सेवक स्वामीका अधीनमा र शिष्य गुरुका अधीनमा रहन्छ, त्यसै गरी जीवात्माहरू सधैँ परमात्माका अधीनमा रहन्छन्। अज्ञानका प्रभावमा रहेर यस्तो स्वच्छ ज्ञान पाउन सम्भव छैन। त्यसैले त्यस्तो अज्ञानलाई हटाउन र जीवात्मालाई सर्वदा प्रबुद्ध बनाउनका लागि भगवानले भगवद् गीताको उपदेश दिनुभएको हो। जो सम्पूर्ण शरीरमा व्याप्त छ, त्यसैलाई तिमीले अविनाशी सम्झिनुपर्छ। त्यो अव्यय आत्मालाई कसैले पनि नष्ट गर्न सक्दैन। यस श्लोकले सम्पूर्ण शरीरमा फैलिएर रहेको आत्माको स्वभावलाई अझ स्पष्टसँग व्याख्या गरेको छ। सम्पूर्ण शरीरमा फैलिएर रहेको तत्त्व चैतन्य हो भन्ने सबैलाई थाहा छ। शरीरको कुनै अङ्गमा वा सम्पूर्ण शरीरमा हुने सुख र दुःखको अनुभूति सबैलाई हुन्छ। चेतनाको यो फैलावट मानिसको आफ्नै शरीरमा मात्र सीमित हुन्छ। एउटा शरीरको कष्ट र आनन्दको अर्को शरीरलाई थाहा हुँदैन। अत प्रत्येक शरीरमा आत्माको एक-एकवटा प्रतिरूप छ र आत्माको उपस्थितिको लक्षण व्यष्टि चेतनाको रूपमा देखा पर्छ। यो आत्माको परिमाण वा आकार एउटा रौँको टुप्पाको 10,000 भागको 1 भाग जति छ भन्ने उल्लेख पाइन्छ।
श्वेताश्वेतर उपनिषद 5:9 यस कुराको पुष्टि गर्दै भनिएको छ। एउटा रौँको टुप्पोलाई 100 भागमा बाँडेर फेरि प्रत्येक भागलाई 100 खण्डमा टुक्र्याउँदा जत्रो भाग बाँकी रहन्छ आत्माको आकार त्यत्रै छ। यसै गरी निम्नलिखित श्लोकमा पनि यही भनाइ पाइन्छ। आत्मारूपी परमाणुहरूका अनन्त कणहरू छन् जसको आकार रौँका टुप्पाको 10,000 भागको 1 भाग जत्रो छ। अत आत्माको बेष्टि अंश भनेको एउटा आध्यात्मिक परमाणु हो। यो परमाणु भौतिक परमाणुभन्दा पनि सानो छ र यस्ता परमाणुहरू असङ्ख्य छन्। यो अति नै सानो आत्मारूपी झिल्को नै भौतिक शरीरको मूल आधार हो। कुनै सक्रिय औषधिको प्रभाव सम्पूर्ण शरीरमा फैलिए झैँ यस किसिमको आध्यात्मिक परमाणु वा आत्मारूपी कणको प्रभाव पनि सारा शरीरभरि फैलिन्छ। आत्मा कणको यो विद्युत प्रवाह चेतनाको रूपमा सारा शरीरभरि अनुभव गर्न सकिन्छ। यही नै आत्माको अस्तित्वको प्रमाण हो। यो भौतिक शरीर चेतना शून्य भएको अवस्थामा मुर्दा हुन्छ भन्ने कुरा त सामान्यभन्दा सामान्य मानिसले पनि जान्दछ। यो चेतनालाई कुनै पनि भौतिक उपायले शरीरमा फेरि फर्काएर ल्याउन सकिन्न। अत यो चेतना तत्त्व कुनै भौतिक पदार्थको संयोजनबाट होइन, आत्मा भएका कारणले उपस्थित रहेको हो। मुण्डक उपनिषदको 3:1-9 यो आणविक आत्माको अझ विवेचना गरिएको छ। आत्मा आकारमा परमाणु तुल्य छ र यसलाई परिपूर्ण बुद्धिले मात्र जान्न वा देख्न सकिन्छ। यो अणु आत्मा 5 प्रकारका प्राणहरू प्राण, अपान, व्यान, समान र उदानमा तैरिरहेको छ। यो हृदयभित्र विद्यमान छ र देहधारी जीवात्माका सम्पूर्ण शरीरमा आफ्नो प्रभाव फैलाइरहेको छ। यी 5 प्रकारका वायुहरूको कल्मषबाट शुद्ध भएपछि मात्र आत्माको आध्यात्मिक प्रभाव प्रदर्शित हुन्छ। विभिन्न किसिमका आसनहरूद्वारा पवित्र आत्मालाई घेरा हालेर बसेका 5 प्रकारका वायुहरूमाथि नियन्त्रण गर्ने विधि नियमहरू हठ योगले सिकाउँछ। यो योग कुनै भौतिक फाइदाका लागि नभएर भौतिक वातावरणका जन्जालबाट सूक्ष्म आत्मालाई मुक्त पार्नका लागि हो। अत अणु आत्माको अवस्थालाई सबै वैदिक साहित्यहरूले स्वीकार गरेका छन् र सन्त पुरुषहरूले व्यावहारिक अनुभवद्वारा यसको प्रत्यक्ष अनुभूति पनि गरेका छन्। केवल अज्ञानी जनले मात्रै यो आणविक आत्मालाई सर्वव्यापी विष्णु तत्त्वका रूपमा सोच्न सक्छन्। अणु आत्माको प्रभाव सम्पूर्ण शरीरभरि फैलिन सक्छ। मुण्डकोपनिषद अनुसार यो अणु आत्मा हरेक जीवात्मामा हृदयमा विद्यमान छ र यो अणु आत्माको परिमाण भौतिक वैज्ञानिकहरूको मूल्याङ्कनको क्षमताभन्दा पर रहेको हुनाले तिनीहरूमध्ये केहीले आत्मा छँदै छैन पनि भन्छन्। यो व्यष्टि अणु आत्मा त निस्सन्देह परमात्माका साथ हरेकका हृदयमा अवस्थित छ। त्यसैले शारीरिक गतिविधिका सबै शक्तिहरू शरीरको यही भागबाट पैदा भइरहन्छन्। फोक्सोबाट अक्सिजन लिएर जाने रक्तकणहरूले आत्माबाटै शक्ति सञ्चय गर्छन्। आत्मा आफ्नो स्थितिबाट बाहिर निस्केपछि रक्त उत्पादन र विलयनको प्रक्रिया पनि स्वतः बन्द हुन्छ। औषधि विज्ञानले राता रक्तकणहरूको महत्त्वलाई त स्वीकार गर्छ, तर शक्तिको स्रोत आत्मा हो भन्ने निश्चय गर्न सक्दैन। औषधि विज्ञानले शरीरका सम्पूर्ण शक्तिहरूको आसन हृदय नै हो भन्ने कुरा मान्दछ। पूर्ण आत्माका यस्ता अणुकणहरूको तुलना सूर्यकिरणका अणुकणसँग गर्न सकिन्छ। सूर्यकिरणमा असङ्ख्य प्रकाशवान कणहरू हुन्छन्। यसै गरी परमेश्वरका खण्ड अंशहरू उहाँकै किरणका अणु स्फुलिङ्ग हुन्, जसलाई पराशक्ति वा प्रभा भनिन्छ। अत चाहे कसैले वैदिक ज्ञानको अनुसरण गरोस् चाहे भौतिक विज्ञानलाई पछ्याओस्, शरीरमा आत्माको अस्तित्वलाई नकार्न सक्दैन। आत्माको यस विज्ञानको स्पष्ट व्याख्या स्वयं भगवानले भगवद् गीतामा गर्नुभएको छ। अविनाशी, अपरिमेय र शाश्वत जीवात्माको भौतिक शरीर नाशवान छ। त्यसैले हे भरतवंशी अर्जुन, तिमी युद्ध गर। भौतिक शरीर स्वभावैले नाशवान छ। यो तुरुन्तै पनि नाश हुन सक्छ र 100 वर्षपछि पनि नष्ट हुन सक्छ। केवल समयको कुरो मात्र हो।
यसलाई अनिश्चित कालसम्म बचाइराख्न सम्भव छैन, तर आत्मा ज्यादै सूक्ष्म भएकाले यसलाई मार्न त परै जाओस्, शत्रुहरूले देख्नसम्म पनि सक्दैनन्। पहिलेका श्लोकहरूमा भनिए झैँ यो आत्मा कति सानो छ भने कसैले यसका आयामहरूलाई कसरी नाप्ने हो भन्ने कुरा सोच्न पनि सक्दैन। एकातिर जीवात्मालाई कसैले मार्न पनि नसक्ने र अर्कोतिर उसको भौतिक शरीरलाई स्थायी रूपमा वा समयको कुनै निश्चित अवधिसम्म सुरक्षित राख्न पनि नसकिने हुनाले दुवै दृष्टिकोणबाट उसका लागि चिन्ता गर्नुपर्ने कुनै कारण देखिँदैन। पूर्ण आत्माको सूक्ष्म कणलाई आफ्नो कर्मअनुसार भौतिक शरीरको आवश्यकता पर्छ। त्यसैले जीवात्माको धार्मिक कृत्यहरूको राम्रोसँग पालना गर्नुपर्छ। वेदान्त सूत्रमा जीवात्मालाई प्रकाशका रूपमा चिनाइएको छ, किनभने जीवात्मा उनी परम प्रकाशको क्षुद्र अंश हो। जसरी सूर्यको प्रकाशले सारा ब्रह्माण्डको रक्षा गरेको छ, त्यसै गरी आत्माको प्रकाशले यो भौतिक शरीरलाई बचाइराखेको छ। जब आत्मा यो भौतिक शरीरबाट बाहिर निस्कन्छ, शरीर सड्न थाल्छ। त्यसैले भन्न सकिन्छ आत्मा नै यो शरीरको रक्षक हो। शरीर स्वयंमा महत्त्वपूर्ण छैन, त्यसैले भौतिक शरीरको चिन्ता गर्दा धर्मको बलिदान नहोस् भन्ने उद्देश्यले नै यहाँ अर्जुनलाई लडाइँ गर्ने उपदेश दिइएको हो। जसले यो जीवात्मालाई मार्नेवाला ठान्दछ र जसले यसलाई मार्नेवाला ठान्दछ, ती दुवै अज्ञानी हुन्। यो आत्मा न त मर्छ न त मारिन्छ। कुनै देहधारी जीवात्मा एउटा घातक हतियारबाट घाइते हुँदा उक्त शरीरभित्र रहेको जीवात्मा मरेको मानिन्न। आत्मा साह्रै सानो छ, कुनै भौतिक हतियारले यसलाई मार्न सम्भव छैन। यो कुरा आगामी श्लोकहरूमा स्पष्ट हुनेछ। आफ्नै आध्यात्मिक स्वरूपका कारणले जीवात्मा अवध्य छ। जसलाई मरेको मानिन्छ र जसलाई मारिन्छ त्यो त शरीर मात्र हो। यसको अर्थ शरीरको वध गर्नुलाई प्रोत्साहित गर्नु होइन, अर्थात् कुनै पनि जीवात्मालाई नमार भन्ने वेदको उपदेश छ। जीवात्मा अवध्य छ भनेर पशुहरूको हिंसा गर्न प्रोत्साहन दिएको पनि होइन। अनाधिकार कुनै पनि जीवको हत्या गर्नु निन्दनीय हो र यो काम राज्यको कानुन र भगवानको कानुनद्वारा पनि दण्डनीय हो। तर यहाँ त अर्जुनलाई लहडी किसिमले होइन, धर्म सिद्धान्तकै लागि लडाइँ गर्न लगाइएको छ। आत्माका लागि न कहिल्यै जन्म छ न मृत्यु। आत्मा कहिल्यै जन्मिएन, जन्मिँदैन र जन्मिने छैन। ऊ त अजन्मा छ, नित्य छ, शाश्वत छ र पुरातन छ। शरीर मर्दा पनि ऊ मर्दैन। गुणका दृष्टिले परमात्माको अंश परमात्माकै समान छ। ऊ शरीर झैँ परिवर्तित हुँदैन। कहिलेकाहीँ आत्मालाई थाई वा कुटस्थ पनि भनिन्छ। शरीरमा 6 प्रकारको रूपान्तरण वा परिवर्तन भइरहन्छ। सर्वप्रथम यो शरीर आमाका गर्भबाट जन्मिन्छ, केही समय शिशु अवस्थामा रहन्छ, अनि बढ्छ र ठुलो हुन्छ, अनि केही प्रभाव देखाउन थाल्छ, फेरि बिस्तारै क्षीण हुँदै जान्छ र अन्तमा नष्ट हुन्छ र विस्मृतिका गर्भमा बिलाउँछ। तर आत्मामा यस्तो परिवर्तन हुँदैन। आत्मा जन्मिँदैन, यसले भौतिक शरीर ग्रहण गर्छ। अतः शरीर जन्मिन्छ तर आत्मा जन्मिँदा पनि जन्मदैन र मर्दा पनि मर्दैन। यसको जन्म हुन्छ, त्यसको मृत्यु पनि हुन्छ। आत्मा अजन्मा भएको हुनाले उसको भूत, भविष्यत र वर्तमान पनि हुँदैन। आत्मा त नित्य छ, शाश्वत छ र अनादि छ। आत्माले जन्म लिएको कुनै ऐतिहासिक प्रमाण छैन। शरीरको प्रभावमा आएर हामीले आत्माको जन्म मृत्युको इतिहास खोज्छौँ। आत्मा शरीर झैँ कहिल्यै बुढो हुँदैन। त्यसैले तथाकथित बुढो मानिसले पनि स्वयंमा आफ्नो बाल्यकाल र यौवन अवस्थामा जस्तै अनुभूति गरिरहेको हुन्छ। शरीरको परिवर्तनले आत्मामा कुनै प्रकारको प्रभाव पार्दैन। आत्मा रुख हो वा अन्य भौतिक वस्तु चाहिँ क्षीण हुँदैन। आत्माको कुनै सह उत्पादन वा उपफल हुँदैन। शरीरको सह उत्पादन मानिने छोराछोरी जस्ता कुरा पनि भिन्ना भिन्नै व्यष्टि आत्मा हुन् र शरीरकै कारणले तिनीहरू कुनै खास मानिसका सन्तान जस्ता देखिन्छन्। आत्माको उपस्थितिमा कारणले नै शरीरको विकास भएको हो। आत्माको न त कुनै हाँगाबिहा हुन्छ न त परिवर्तन नै। अतः आत्मा शरीरका 6 किसिमका परिवर्तनबाट मुक्त छ। कठोपनिषद 1:2:18 पनि यस्तै आशय भएको एउटा श्लोक फेला पार्छौँ, जो यस प्रकार छ। यस श्लोकले अर्थ र तात्पर्य पनि गीताकै श्लोकको जस्तो छ, तर यो श्लोकमा एउटा
विपश्चित भन्ने विशिष्ट शब्दको प्रयोग भएको छ, जसको अर्थ हुन्छ विद्वान वा ज्ञानमय आत्मा। ज्ञान वा चेतनाले सधैँ परिपूर्ण रहन्छ। अत चेतना नै आत्माको लक्षण हो। यदि कसैले हृदयमा रहेको आत्मालाई फेला पारेन भने पनि उसले चेतनाको उपस्थितिका कारणले त्यहाँ आत्माको उपस्थिति पनि छ भन्ने बुझ्दछ। कहिलेकाहीँ हामीले बादलले ढाकिनाले वा अन्य कुनै कारणले आकाशमा सूर्यको बिम्बलाई देख्दैनौँ, तापनि सूर्यको प्रकाश त त्यहाँ रहिरहन्छ। यसैबाट हामीलाई यो दिनको समय हो भन्ने विश्वास हुन्छ। बिहान आकाशमा अलिकति मात्रै भए पनि सूर्यको प्रकाश देखिँदा आकाशमा सूर्य छ भन्ने कुरा हामीले चाल पाउँछौँ। यसै गरी चाहे मानिसको शरीर होस् चाहे पशुको शरीर होस्, यदि त्यसमा अलिकति पनि चेतना छ भने त्यहाँ आत्माको पनि उपस्थिति छ भन्ने हामी बुझ्छौँ। यदि हुँदाहुँदै पनि जीवात्माको चेतना परमात्माको चेतनाभन्दा भिन्न छ। परमात्माको चेतना सर्वज्ञ छ। त्यो परम चेतना भूत भविष्यत र वर्तमानका सम्पूर्ण ज्ञानले परिपूर्ण छ। तर जीवात्माको व्यष्टि चेतना भने विस्मरणशील छ। आफ्नो असली स्वभावलाई बिर्सन पुगेको जीवात्माले फेरि कृष्णको परम ज्ञानबाट शिक्षा पाएर आफ्नो स्वरूपको बोध गर्छ। तर कृष्ण जीवात्मा जस्तो विस्मरणशील हुनुहुन्न। यदि उहाँ त्यस्तो भइदिएको भए उहाँले दिनुभएको भगवद् गीताको उपदेश पनि अर्थहीन हुने थियो। आत्मा दुई प्रकारका छन्, सूक्ष्म अणु आत्मा र परमात्मा वा विभु आत्मा। यो कुराको पुष्टि कठोपनिषद 1:2-20 यसरी गरिएको छ। अणु आत्मा र परमात्मा दुवै त्यही शरीर रूपी वृक्षमा जीवात्माका हृदयमा विद्यमान छन्। समस्त इच्छाहरूबाट र शोकबाट पनि मुक्त भएको मानिसले मात्र भगवानको कृपा पाएर आत्माको महिमालाई बुझ्न सक्छ। कृष्ण त परमात्माका पनि उद्गम स्रोत हुनुहुन्छ। यो कुरा आगामी अध्यायहरूमा स्पष्ट पारिनेछ। अर्जुन आफ्नो वास्तविक स्वरूपलाई नै बिर्सिएका एउटा अणु आत्मा हुन्। त्यसैले उनलाई कृष्णद्वारा यो उनका प्रामाणिक प्रतिनिधिद्वारा प्रबुद्ध तुल्याउनु पर्ने आवश्यकता छ। हे पार्थ, जसले यो आत्मा अविनाशी छ, नित्य छ, अजन्मा छ र अव्यय छ भन्ने जान्दछ, त्यसले कसरी कसैलाई मार्ला वा मार्न लगाउन सक्ला। प्रत्येक वस्तुको आफ्नै एउटा उपयोगिता हुन्छ र पूर्ण ज्ञानमा अवस्थित भएको मानिसले कुन वस्तुलाई कहाँ कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा राम्ररी बुझेको हुन्छ। हिंसाको पनि आफ्नो उपयोगिता छ र यो हिंसाको उपयोग कसरी गर्ने हो भन्ने कुरा पनि ज्ञानीले जानेको हुन्छ। अर्काको हत्या गर्ने व्यक्तिलाई न्याय संहिताले मृत्युदण्डको सजाय दिन्छ, तर दण्ड सुनाउने न्यायाधीशलाई दोषी मान्न सकिन्न, किनभने उसले त कानुन अनुसार नै अर्को व्यक्तिलाई मार्ने आदेश दिएको हुन्छ। मानव जत्तिकै न्याय संहिता मानिने मनुस्मृतिमा हत्यारालाई मृत्युदण्ड दिने व्यवस्थाको समर्थन गरिएको छ। यसो गर्नाले उक्त हत्याराले आगामी जन्ममा आफ्ना पाप कर्मको फल भोग्नु पर्दैन। अत हत्यारालाई फाँसी दिने राजदण्डलाई एक किसिमले लाभदायक नै भन्न सकिन्छ। यसै गरी कृष्णले पनि अर्जुनलाई युद्ध गर्ने आदेश दिनुहुन्छ। यसबाट के बुझ्नुपर्छ भने यो हिंसा परम न्यायका लागि हो। त्यसैले अर्जुनले उहाँको आदेश पालना गर्नै पर्छ, किनभने कृष्णका लागि गरिएको युद्धमा हिंसा हुने कुरै छैन। त्यसमा पनि मानिस वा आत्मालाई मार्नै पो कहाँ सकिन्छ र। अत न्याय गर्नका लागि त्यस किसिमको तथाकथित हिंसा गर्ने अनुमति शास्त्रले दिन्छ। अपरेसन गर्नुको तात्पर्य रोगीलाई मार्नु वा दुःख दिनु नभएर उसलाई निको पार्नु हो। अत कृष्णको आदेश अनुसार अर्जुनद्वारा गरिने युद्ध पूर्ण ज्ञानसहित जानी बुझिकन गरिने युद्ध हुनाले त्यसबाट पाप लाग्ने सम्भावना छैन। जसरी मानिसले पुराना कपडाहरू त्यागेर नयाँ कपडा धारण गर्छ, त्यसै गरी आत्माले पनि पुराना र काम नलाग्ने शरीरलाई त्यागेर नयाँ भौतिक शरीर धारणा गर्छ। अणु आत्माले स्थूल शरीर परिवर्तन गर्छ भन्ने कुरा सर्वस्वीकृत तथ्य हो। आत्माको अस्तित्वमाथि विश्वास नगर्ने आधुनिक वैज्ञानिकहरू पनि हृदयबाट आउने शक्तिको स्रोतको व्याख्या गर्न सक्दैनन्। उनीहरू पनि बाल्यावस्थाबाट कुमारावस्था, कुमारावस्थाबाट युवावस्था र युवावस्थाबाट वृद्धावस्थामा हुने शारीरिक परिवर्तनलाई
स्वीकार गर्न बाध्य छन्। यो परिवर्तनको कुनै क्रम वृद्धावस्थाबाट अर्को शरीरमा स्थानान्तर हुन्छ भन्ने कुराको व्याख्या पहिलेको श्लोकमा 2:13 भइसकेको छ। अणु आत्मा एउटा शरीरबाट अर्को शरीरमा स्थानान्तरित हुने काम परमात्माको कृपाले मात्रै सम्भव हुन्छ। जसरी एउटा मित्रले अर्को मित्रको इच्छा पूर्ण गरिदिन्छ, त्यसै गरी परमात्माले जीवात्माका इच्छाहरू परिपूर्ति गरिदिनुहुन्छ। मुण्डक उपनिषद र श्वेताश्वतर उपनिषदमा आत्मा र परमात्माको उपमा एउटै रुखमा बसेका दुईवटा मित्र पन्छीहरूद्वारा दिइएको छ। यी दुई पन्छी मध्ये एउटा चराले वृक्षको फल पनि खाइरहेको छ र अर्को चाहिँ चराले आफ्नो साथीले हेरिराखेको मात्रै छ। आफ्नो साथीलाई हेरिराखेको मात्रै छ। हुन त ती दुवै चराहरू समान गुणका छन्, तापनि एउटा भौतिक वृक्षको फलप्रति आकर्षित छ भने अर्को चाहिँ आफ्ना साथीका क्रियाकलापहरूको साक्षी मात्र भएर बसेको छ। यहाँ कृष्ण साक्षी भएर बस्ने चरो हो र अर्जुन फल खाने चरो हो। हुन त ती दुवै चराहरू मित्र हुन्, तापनि ती मध्ये एउटा स्वामी हो र अर्को सेवक हो। अणु आत्माले परमात्मासँगको आफ्नो सम्बन्धलाई बिर्सिएको हुनाले नै उसलाई एउटा रुखबाट अर्को रुखमा अर्थात् एउटा शरीरबाट अर्को शरीरमा जानु परेको हो। जीवात्मा भौतिक शरीर रूपी वृक्षमा अत्यन्त सङ्घर्षपूर्ण जीवन बिताइरहेछ। यदि उसले अर्जुनले कृष्णलाई गुरु मानेर स्वेच्छाले कृष्णका शरणमा परे झैँ आफ्ना साथमा रहेको अर्को चरालाई गुरु मानेर उपदेश पाउनका लागि उसका शरणमा जाने हो भने ऊ तुरुन्तै सम्पूर्ण शोकबाट मुक्त हुन्छ। मुण्डक उपनिषद 3:1-2 र श्वेताश्वतर उपनिषद 4:7ले समान रूपले यस तथ्यको पुष्टि यसरी गरेका छन्। दुवै चराहरू एउटै वृक्षमा बसेका छन्, तापनि फलभक्षी चरो चाहिँ वृक्षका फलको भोक्ता बनेर चिन्ता र विषादमा पूर्णतया डुबेको छ। यदि कुनै तरिकाले उक्त चरो परमात्माका रूपमा रहेको आफ्नो साथीतिर फर्किन्छ भने, परमात्माको महिमालाई बुझ्दछ भने सम्पूर्ण चिन्ताहरूबाट मुक्त हुन पुग्छ। यति बेला अर्जुन आफ्ना शाश्वत मित्र श्रीकृष्णपट्टि फर्केका छन् र उहाँबाट भगवद् गीताको सदुपदेश ग्रहण गरिरहेका छन्। यसरी कृष्णबाट उपदेश ग्रहण गरिसकेपछि अर्जुनले भगवानको परम महिमा बुझ्नेछन् र शोकबाट मुक्त हुनेछन्। यहाँ भगवानले अर्जुनलाई आफ्ना हजुरबा र गुरुको शरीर परिवर्तन सम्बन्धी विषयलाई लिएर चिन्ता नगर भन्ने उपदेश दिनुभएको छ। अझ अर्जुन त धर्म युद्धमा आफ्ना हजुरबा र गुरुको बुढो शरीर नष्ट गर्न पाएकोमा प्रसन्न हुनुपर्ने हो, किनभने यसरी शरीरलाई मारिदिँदा उनीहरू विभिन्न किसिमका शारीरिक क्रियाकलापमा परिणामबाट पनि तुरुन्त मुक्त हुन सक्छन्। जसले धर्मयुद्धका वेदीमा आफ्नो शरीरको बलि चढाउँछ, त्यसका शारीरिक पापहरू तुरुन्त पखारिन्छन् र जीवनको उच्च स्तर अवस्थामा त्यस व्यक्तिको उन्नति हुन्छ। अत यस सम्बन्धमा अर्जुनले चिन्ता गर्नुपर्ने कुनै कारण थिएन। यो आत्मालाई न त कहिल्यै कुनै हतियारले टुक्र्याउन सकिन्छ, न आगाले डढाउन सकिन्छ, न पानीले भिजाउन सकिन्छ, न त हावाद्वारा नै सुकाउन सकिन्छ। तरवार, आग्नेयास्त्र, पर्जन्यास्त्र, वायुयास्त्र आदि सबै किसिमका हात हतियारको प्रयोगले पनि आत्मालाई मार्न सकिन्न। लाग्छ त्यस समयका आधुनिक आग्नेयास्त्रका अतिरिक्त माटो, पानी, हावा, आकाशबाट पनि अनेक किसिमका हतियारहरू बन्द थिए। आधुनिक युगको नाभिकीय हतियारहरूलाई पनि आग्नेयास्त्रको श्रेणीमा राखिएको छ। यसबाहेक प्राचीन कालमा पार्थिव तत्त्वबाट बनेका अरू विभिन्न हतियारहरू पनि थिए। आग्नेयास्त्रलाई पर्जन्यास्त्रले निष्क्रिय पारिन्थ्यो। यो पर्जन्यास्त्रले ज्ञान आधुनिक विज्ञानलाई छैन। अहिलेका वैज्ञानिकहरूलाई वायव्यास्त्रको ज्ञान पनि छैन। जे होस्, आत्मालाई काटेर टुक्र्याउन सकिन्न र वैज्ञानिक उपायद्वारा तयार पारिएका जस्तो सुकै हतियार प्रहार गरेर पनि यसलाई संहार गर्न सकिन्न। व्यष्टि जीव कसरी आफ्नै अज्ञानका कारणले पैदा भएर त्यसपछि मायाको शक्तिद्वारा ढाकिन पुग्यो भन्ने कुराको व्याख्या मायावादीहरूले गर्न सक्दैनन्। आदि परमात्माबाट व्यष्टि जीवात्मालाई छुट्याउन पनि सम्भव छैन। यी व्यष्टि आत्माहरू र शाश्वत रूपले भिन्न रहेका परमात्माकै अंश हुन्। तिनीहरू शाश्वत वा सनातन रूपमा रहेका भिन्न भिन्न अणु आत्मा भएका हुनाले मायाद्वारा ढाकिने उनीहरूको
आत्माको स्वाभाविक प्रकृति हुन्छ। यसरी उनीहरू भगवानको सङ्गतिबाट अलग हुन पुग्छन्। आगो र आगोको झिल्कामा समान गुण भए पनि आगाबाट अलग हुने बित्तिकै आगाको झिल्को निभिहाल्छ। वराह पुराणमा जीवात्मालाई परमात्माका भिन्न अंशहरू हुन् भनिएको छ। भगवत गीताका अनुसार पनि उनीहरू शाश्वत रूपमा त्यस्तै छन्। अत मोह वा मायाबाट मुक्त हुँदा पनि जीवात्माको स्वतन्त्र अस्तित्व रहिरहन्छ। कृष्णले अर्जुनलाई दिएको उपदेशबाट पनि यो कुरो स्पष्ट हुन्छ। कृष्णको उपदेशले गर्दा अर्जुन मायाबाट मुक्त त भए, तर कहिल्यै पनि कृष्णमै एकाकार बने भएनन्। यो बेष्टी आत्मा कहिल्यै नफुट्ने र नडढ्ने, नभिज्ने र नसुक्ने खालको छ। यो आत्मा सधैँ रहिरहन्छ, सर्वव्यापक छ, अपरिवर्तनशील छ, अचल छ र सर्वदा एकै नासको छ। अणु आत्माको यी सारा गुणहरूले निश्चित रूपमा के सिद्ध गर्छन् भने यो आत्मा पूर्ण आत्मा वा परमात्माकै एउटा अणु अंश हो र यो परिवर्तित नभइकन सधैँभरि एकै नास रहिरहन्छ। यस प्रसङ्गमा अद्वैतवादी सिद्धान्त घटित हुन साह्रै गाह्रो छ, किनभने व्यष्टि आत्मा कहिल्यै पनि परमात्मासँग एकाकार भएर मिल्दैन। भौतिक दोषहरूबाट मुक्त भएपछि सामान्य अणु रहन्छ, तर बुद्धिमान जीवात्मा भने भगवानको सङ्गति प्राप्त गर्नका लागि वैकुण्ठ धाममा प्रवेश गर्छ। यहाँ प्रयुक्त सर्वगत अर्थात् सर्वव्यापक भन्ने शब्द महत्त्वपूर्ण छ, किनभने जीवात्मा भगवानका सृष्टि सर्वत्र विद्यमान छन्। जीवात्माहरू थलमा पनि छन्, जलमा पनि छन्, हावामा पनि छन्, पृथ्वीभित्र पनि छन् र आगामा पनि छन्। आगामा जीवात्मा रहँदैनन् भन्ने कुरा स्वीकार्य छैन, किनभने यहाँ जीवात्मालाई आगाले पनि डढाउन सक्दैन भनिएको छ। अत सूर्य ग्रहमा पनि उपयुक्त शरीरमा जीवात्माहरू छन् भन्ने कुरामा सन्देह छैन। सूर्य ग्रहमा जीवात्माहरूको अस्तित्व नहुने हो भने यो सर्वगत अर्थात् आत्मा सर्वव्यापक छ भन्ने कुरा निरर्थक हुन जान्छ। यो आत्मालाई अव्यक्त, अचिन्त्य र अपरिवर्तनीय भनिन्छ। यो कुरा बुझेर पनि तिमीले शरीरका लागि शोक गर्नु हुँदैन। पहिले भनिए अनुसार आत्माको परिमाण ज्यादै सानो छ। भौतिक उपायले यसलाई नाप्न सकिन्न। अत्यन्त शक्तिशाली सूक्ष्मदर्शक यन्त्रद्वारा पनि यसलाई देख्न सकिन्न। त्यसैले यो आत्मा अदृश्य छ। जहाँसम्म आत्माको अस्तित्वको सम्बन्ध छ, श्रुतिको प्रमाण वा वैदिक ज्ञान बाहेक अन्य कुनै पनि प्रयोग परीक्षणद्वारा यसको अस्तित्व सिद्ध गर्न सकिन्न। आत्मा अनुभव गर्न सकिने सत्य वस्तु भए पनि वैदिक ज्ञान बाहेक यसको अस्तित्वलाई बुझ्ने अर्को साधन वा स्रोत छैन। यो तथ्यलाई हामीले स्वीकार्नुपर्छ। कैयौँ कुरा त हामीले हामीभन्दा माथिका सन्त पुरुषहरूद्वारा भनिएकै आधारमा स्वीकार्नुपर्ने हुन्छ। आफ्नी आमाको प्रामाणिकतामा आधारमा कसैले पनि बाबुको अस्तित्व अस्वीकार गर्न सक्दैन। बाबुको परिचय दिनका लागि आमा बाहेक अर्को आधिकारिक माध्यम छैन। त्यसै गरी वेदको अध्ययन बाहेक आमाको अस्तित्वलाई बुझ्ने अर्को कुनै स्रोत छैन। अर्को शब्दमा भन्दा मानिसका व्यवहारिक ज्ञानद्वारा आत्मालाई बुझ्न सकिन्न। आत्मा चेतना पनि हो र चैतन्य पनि हो। वेदको यस भनाइलाई हामीले स्वीकार गर्नै पर्छ। शरीरमा परिवर्तन आए झैँ आत्मालाई कुनै परिवर्तन आउँदैन। आत्मा कहिल्यै परिवर्तन नहुने वस्तु भए पनि यो अनन्त परमात्माको तुलनामा साह्रै सानो अणुका रूपमा रहन्छ। परमात्मा अनन्त छ, तर आत्मा अति नै सूक्ष्म छ। त्यसैले सूक्ष्म आत्मा अविकारी भए पनि यो भगवान वा परमात्माको बराबरी हुन कहिल्यै सक्दैन। आत्मा थाहै छ भन्ने धारणाले पुष्टिका लागि वेदमा विभिन्न किसिमले यो कुरा दोहोऱ्याइएको छ। कुनै विषय वस्तुलाई गल्ती नगरिकन राम्ररी बुझियोस् भन्नका लागि नै उक्त कुरालाई बारम्बार दोहोऱ्याउने गरिएको छ। यदि तिमीले आत्मालाई सधैँ जन्माइरहने र सधैँ मरिरहने ठान्छौ भने पनि हे महाबाहु, तिमीले यसका लागि शोक गर्नुपर्ने कुनै कारण छैन। दार्शनिकहरूको एउटा यस्तो वर्ग छ जो बौद्धहरूले चाहिँ नै शरीरभन्दा पर आत्माको भिन्नै अस्तित्व छ भन्ने कुरा मान्दैन। लाग्छ भगवान कृष्णले भगवत गीताको उपदेश गरेका समयमा पनि लोकायतिक
वैभाषिक नामका दार्शनिकहरू थिए। यस्ता दार्शनिकहरूका बीचमा भौतिक तत्त्वहरूको संयोगबाटै जीवनको लक्षण पैदा हुन्छ। आधुनिक वैज्ञानिकहरू तथा भौतिकवादी दार्शनिकहरूको सोचाइ पनि यस्तै छ। उनीहरूका अनुसार शरीर भौतिक तत्त्वहरूकै संयोग हो र एउटा खास अवस्थामा तिनै भौतिक र रासायनिक तत्त्वहरूमा अन्तर्क्रिया हुँदा जीवको विकास हुन्छ। नृतत्व विज्ञान यही दर्शनमा आधारित छ। यति बेला अमेरिकामा प्रचारित भइरहेका अनेक छली धर्महरू पनि यही दर्शनमा दृढ छन् र साथै यिनीहरू यही शून्यवादी अभक्त बुद्धिस्टहरूको अनुसरण गर्छन्। वैभाषिक दर्शनको धारणा अनुसार यदि अर्जुनलाई आत्माको अस्तित्वमा विश्वास नभएको हो भने पनि उनले शोक गर्नुपर्ने कुनै कारण छैन। यदि मानव शरीर भौतिक पदार्थको रासायनिक सम्मिश्रणबाट निर्मित भएको मान्ने हो भने पनि अलिकति रासायनिक पदार्थ नष्ट हुँदा कसैले पनि आफ्नो निर्धारित कर्तव्य नै छाडेर शोक गर्दैन। अर्कातिर आधुनिक विज्ञान तथा वैज्ञानिकहरू युद्धमा शत्रुहरूलाई परास्त गर्नका लागि कैयौँ टन रासायनिक पदार्थ स्वाहा पार्छन्। वैभाषिक दर्शनले त शरीर समाप्त भएपछि आत्मा पनि समाप्त हुन्छ भन्ने मान्दछ। अत वैदिक मान्यता अनुसार अणु आत्मालाई अविनाशी माने पनि र वैभाषिक दर्शन अनुसार आत्मालाई विनाशशील माने पनि यी दुवै अवस्थामा अर्जुनले शोक गर्नुपर्ने कारण छैन। यो दर्शन अनुसार प्रत्येक क्षण अनगिन्ती जीवात्माहरू पदार्थबाट उत्पन्न भइरहन्छन् र त्यसै गरी प्रत्येक क्षण त्यस्ता असङ्ख्य जीवहरूको विनाश पनि भइरहन्छ। त्यसैले यस किसिमको घटनाका लागि चिन्ता गर्नुपर्ने पनि कुनै आवश्यकता देखिँदैन। यदि आत्माको पुनर्जन्म हुँदैन भन्ने मान्ने हो भने अर्जुनले आफ्ना हजुरबा तथा गुरुलाई मारेको पाप फलबाट प्रभावित भएर डराउनु पर्ने कुनै कारण छैन। तर कृष्णले अर्जुनलाई यहाँ महाबाहु भनेर व्यङ्ग्यपूर्वक सम्बोधन गर्नुभएको छ, किनभने अर्जुनलाई वैदिक ज्ञानको प्रतिकूल वैभाषिक दर्शनको सिद्धान्त स्वीकार्य थिएन। एउटा क्षत्रिय भएका नाताले पनि अर्जुन वैदिक संस्कृतिसँग सम्बन्धित थिए र निरन्तर यही सिद्धान्तलाई अनुसरण गरिरहनु नै उनका लागि उपयुक्त थियो। जो जन्मिएको छ त्यो अवश्य मर्छ र मरेपछि फेरि त्यो अवश्य जन्मिन्छ। अत आफ्नो नगरी नहुने कर्तव्यको पालन तिमीले गर्नै पर्छ र यसमा शोक गर्नु हुँदैन। आफ्ना जीवनका क्रियाकलाप अनुसार मानिसले जन्म ग्रहण गर्नुपर्छ र एउटा जीवनको कर्म अवधिभरि पुरा गरेपछि मात्रै उसले फेरि अर्को जन्म लिनका लागि मर्नुपर्छ। यसरी मुक्ति प्राप्त नगरुन्जेल जन्म र मृत्युको यो चक्र चलि नै रहन्छ। जन्म र मृत्युको यो स्वाभाविक चक्रले हत्या, वध र युद्धको समर्थन गर्दैन तापनि सँगसँगै मानव समाजका शान्ति र सुव्यवस्था बनाइराख्नका लागि यस किसिमको युद्ध वा हिंसा पनि अपरिहार्य हुन आउँछन्। कुरुक्षेत्रको युद्ध भगवानका इच्छाले भएको थियो, त्यसैले त्यो अपरिहार्य थियो र सत्यका लागि लड्नु क्षत्रियको कर्तव्य पनि हो। यस्तो अवस्थामा आफ्नो कर्तव्य पालन गर्ने क्रममा इष्ट मित्रहरू मर्छन् कि भनेर अर्जुनले किन डराउनु वा सुर्ता गर्नु पर्थ्यो? अर्जुन नियम भङ्ग गर्ने उचित ठान्दैनथे। यसो गर्दा उनी पाप कर्मको प्रतिक्रियाको भागी बन्नु पर्थ्यो। त्यसैले उनी यति विघ्न डराइरहेका थिए। राम्ररी आफ्नो कर्तव्य पालन गर्नै छोडेर आफ्ना सम्बन्धीहरूको मृत्युलाई रोक्न पनि उनी सक्दैनथे र कर्तव्यबाट विचलित भएर असत बाटामा लाग्दा पनि भ्रष्ट वा पतित भइन्छ कि भन्ने डर उनलाई थियो। जन्मनुभन्दा अगाडि सबै जीवहरू अव्यक्त अवस्थामा हुन्छन्। जन्मेर नमरुन्जेलको मध्य अवस्थामा तिनीहरू व्यक्त हुन्छन् र मरेपछि फेरि अव्यक्त नै हुन्छन्। अत यसमा शोक गर्नुपर्ने के आवश्यक छ त? दार्शनिकहरू दुई किसिमका छन्। एक थरी दार्शनिकहरू आत्माको अस्तित्वलाई स्वीकार गर्दछन् र अर्का थरी दार्शनिकहरू आत्माको अस्तित्वलाई मान्दैनन्। यी दुवै अवस्थामा शोक गर्नुपर्ने कुनै कारण देखिन्न। वेदान्तवादीहरू आत्माको अस्तित्व नमान्ने दार्शनिकहरूलाई नास्तिक भन्दछन्। यदि तर्ककै लागि यो नास्तिकवादी सिद्धान्तलाई मान्ने हो भने पनि मृत्युको शोक गर्नुपर्ने कारण छैन। आत्माको स्वतन्त्र अस्तित्वभन्दा भिन्न सम्पूर्ण भौतिक पदार्थहरू सृष्टिभन्दा अगाडि अदृश्य अवस्थामा रहन्छन्। अदृश्य रहने यही सूक्ष्म अवस्थाबाट नै दृश्य अवस्था आउने गर्छ। जस्तै आकाशबाट हावा र हावाबाट आगो प्रकट हुन्छ, आगोबाट पानी उत्पन्न हुन्छ र पानीबाट पृथ्वी प्रकट हुन्छ। पृथ्वीबाट अनेक प्रकारका
वस्तुहरू प्रकट हुन्छन्। उदाहरणका लागि एउटा गगनचुम्बी महल पृथ्वीबाटै प्रकट हुन्छ, अनि जब त्यसलाई भत्काइन्छ त्यो अदृश्य हुन पुग्छ र परम अवस्थामा त्यो अणुका रूपमा विद्यमान रहन्छ। समयानुसार वस्तुहरू प्रकट वा अप्रकट अवस्थामा रहे पनि शक्ति संरक्षणको नियम यथावत रहिरहन्छ। फरक यति हो, त्यसले कुनै वस्तु प्रकट वा अप्रकट हुँदा चिन्तित हुनुपर्ने कारण केही हुँदैन। अप्रकट अवस्थामा पनि वस्तुको सूक्ष्म अस्तित्व समाप्ति हुँदैन। सुरुको र अन्त्यको दुवै अवस्थामा सम्पूर्ण तत्त्वहरू अप्रकट नै रहन्छन्। केवल बीचको अवस्थामा मात्र तिनीहरू प्रकट हुन्छन्। त्यसैले यसबाट भौतिक रूपमै पनि कुनै खास अन्तर पर्दैन। यदि भगवद् गीतामा भने बमोजिमको वैदिक ज्ञानको निष्कर्षलाई मान्ने हो भने पनि भौतिक शरीर समयका क्रममा अन्तवन्त इमे देहा नाश हुने खालको छ र आत्मा नित्याशोक्ता शरीरिण शाश्वत छ। अत हामीले सधैँभरि के कुरो ध्यानमा राख्नुपर्छ भने यो शरीर आत्माको परिधान हो वा लुगा कपडा जस्तो हो। त्यसो हो भने कपडा परिवर्तन गर्दा शोक किन? शाश्वत आत्माका तुलनामा भौतिक शरीरको अस्तित्व क्षणभङ्गुर छ। शरीरको अस्तित्व त सपना जस्तो हो। सपनामा हामी आकाशमा उडिरहेका हुन सक्छौँ, राजा बनेर रथमा बसिरहेका हुन सक्छौँ, तर जब हामी जाग्छौँ त्यति बेला न त हामी आकाशमा उडिरहेका हुन्छौँ न त रथमा बसिरहेका हुन्छौँ। भौतिक शरीरको अस्तित्वविहीनताका आधारमा मानिसलाई आत्मा साक्षात्कार गर्न उत्साहित गरेको छ वैदिक ज्ञानले। अत चाहे हामीले आत्माको अस्तित्वलाई मानौँ या नमानौँ, दुवै स्थितिमा शरीरको विनाश भयो भनेर शोक गर्नुपर्ने कुनै कारण छैन। यो आत्मालाई कसैले आश्चर्यका रूपमा हेर्छन्, कसैले आश्चर्यका रूपमा बयान गर्छन्, कसैले आश्चर्यकै रूपमा यसका बारेमा सुन्दछन्, तर कसैले यसका बारेमा सुनेर पनि केही बुझ्न सक्दैनन्। गीतोपनिषद खास गरी उपनिषदहरूकै सिद्धान्तमा आधारित भएको हुनाले कठोपनिषद 1:2-7 पनि यो श्लोक हुन कुनै आश्चर्यको कुरो होइन। यो अणु आत्मा विशालकाय पशुहरूका शरीरमा पनि छ, विशालकाय वटवृक्षहरूमा पनि छ र केवल 1 इन्च ठाउँमा करोडौँका सङ्ख्यामा अटाउने अति सूक्ष्म कीटाणुभित्र पनि यो आत्मा विद्यमान छ। वास्तवमा यो अति आश्चर्यजनक कुरो हो। अज्ञानी र असाधु व्यक्तिले पनि आत्माको यो आश्चर्यजनक अणुरूपी झिल्काको चमत्कारलाई बुझ्न सक्दैनन्। चाहे तिनलाई संसारको पहिलो प्राणी ब्रह्माजीलाई पनि शिक्षा दिन सक्ने महाज्ञानीले नै किन नसम्झाउन्। वस्तुहरूको स्थूल भौतिक धारणाबाट प्रभावित भएका यस युगका अधिकांश मानिसहरू कसरी यति सानो कणरूप आत्मा यति विशाल र त्यति सूक्ष्म हुन सक्छ भनेर कल्पनै गर्न सक्दैनन्। अत मानिसले आत्माको आश्चर्यजनक स्वभावलाई या त उसको शारीरिक गठनका आधारमा हेर्छ या वर्णन गरिएका आधारमा हेर्ने गर्छ। भौतिक शक्तिद्वारा मोहित मानिसहरू इन्द्रिय तृप्तिका लागि नै विषयवस्तुमा लिप्त हुन्छन्। आत्मज्ञानका कुरा बुझ्ने समय उनीहरूलाई अति थोरै हुन्छ। यद्यपि सत्य कुरा के हो भने आत्मज्ञान बिना जीवन बाँच्नका लागि गरिएका सम्पूर्ण क्रियाकलाप व्यर्थ हुन्। आत्मज्ञान बिनाको जीवन सङ्घर्षको एउटै परिणाम हो पराजय। सायद उनीहरूमा मानिसले आत्मचिन्तन गर्नै पर्छ र यसरी नै भौतिक सङ्कटहरूको समाधान खोज्नुपर्छ भन्ने चेतना आएको छैन। आत्माका विषयमा सुन्न चाहने भएका केही मानिसहरू राम्रो सङ्गत पाएर प्रवचनहरूमा पनि उपस्थित हुन्छन्, तर कहिलेकाहीँ अज्ञानवश उनीहरू परमात्मा र अणु आत्मालाई एउटै मान्ने भुल गर्नु पुग्छन्। परमात्माको स्थिति, अणु आत्माको अवस्था, तिनका आफ्ना क्रियाकलाप, आत्मा परमात्मा बीचको सम्बन्ध र अरू सम्पूर्ण साना ठुला कुराहरूको पूर्ण जानकारी भएको मानिस फेला पार्न निकै कठिन छ। आत्मज्ञानबाट पूर्ण लाभ प्राप्त गरेको र विभिन्न पक्षबाट आत्माको विश्लेषण गर्न सक्ने व्यक्ति खोजेर पाउन झन् मुस्किल छ। यदि कुनै किसिमले कुनै व्यक्तिले आत्मा सम्बन्धी विषयवस्तुलाई बुझ्न सक्यो भने ठान्नुपर्छ त्यसको जीवन सफल भयो। अन्य कुनै पनि किसिमका मत र सिद्धान्तहरूबाट विचलित नभइकन परम आधिकारिक
व्यक्तित्व भगवान कृष्णद्वारा दिइएको भगवद् गीताको उपदेशलाई ग्रहण गर्नु नै आत्माको विषयलाई बुझ्ने सबभन्दा सजिलो उपाय हो। तर यसरी कृष्णलाई भगवानको रूपमा स्वीकार गर्न सक्ने हुनका लागि पनि यो जन्म वा पूर्व जन्ममा कुनै ठुलो तपस्या वा यज्ञहरू गरेको हुनुपर्छ। शुद्ध भक्तहरूको अहेतुकी कृपाद्वारा नै कृष्णलाई भगवानका रूपमा बुझ्न सकिन्छ। यो बाहेक भगवानलाई बुझ्ने अर्को उपाय छैन। हे भरतवंशी अर्जुन, शरीरमा रहने शरीरका स्वामीलाई कहिल्यै मार्न सकिन्न। त्यसैले कुनै पनि जीवात्माका लागि तिमीले शोक गर्नु पर्दैन। अब भगवान अविनाशी आत्माका सम्बन्धमा दिने उपदेशको प्रसङ्गलाई टुङ्ग्याउन चाहनुहुन्छ। विभिन्न कोणबाट आत्माको अमरताको व्याख्या गर्दै भगवान कृष्णले आत्मा अविनाशी छ र शरीर नाशवान छ भन्ने सिद्धान्त स्थापित गर्नुभएको छ। अत एउटा क्षत्रिय भएका नाताले अर्जुनले युद्धमा आफ्ना पितामह र गुरु भीष्म र द्रोणको मृत्यु हुन्छ भन्ने डरले आफ्नो कर्तव्य छोड्नु हुँदैन। श्रीकृष्णलाई प्रमाण मानेर आत्मा भौतिक शरीरभन्दा भिन्न वस्तु हो भन्ने कुरामा विश्वास मान्नुपर्छ। तर आत्मा भन्ने कुनै वस्तु नै छैन वा रासायनिक अन्तर्क्रियाबाट भौतिक परिपक्वताको फलस्वरूप जीवनको विकास हुन्छ भन्ने धारणालाई मान्नु हुँदैन। आत्मा अमर छ भनेर हिंसालाई उत्साहित गरिएको होइन तापनि युद्धका बेला यो युद्ध नगरी नहुने अवस्थामा हिंसाको निषेध गर्न पनि सकिँदैन। यस्तो आवश्यकतालाई भगवानको स्वीकृति भएमा मात्र उपयुक्त मान्न सकिन्छ, मनमौजी किसिमले होइन। एउटा क्षत्रियले गर्नुपर्ने विशिष्ट कर्तव्यलाई विचार गरेर धर्मका लागि युद्ध गर्नुभन्दा राम्रो अरू कुनै कार्य छैन भन्ने कुरा तिमीले बुझ्नुपर्छ र यस्तो कार्य गर्न तिमीले कुनै सङ्कोच मान्नु हुँदैन। सामाजिक सुव्यवस्थाका 4 तहमध्ये कुशल प्रशासन सम्बन्धी दोस्रो तहलाई क्षत्रिय भनिन्छ। छतको अर्थ हो चोट या क्षति। जसले क्षति वा चोटबाट मानिसलाई बचाउँछ त्यसलाई क्षत्रिय भनिन्छ। क्षत्रियहरूलाई वनमा शिकार खेल्ने प्रशिक्षण पनि दिइन्छ। क्षत्रियहरू जङ्गलमा गएर बाघलाई पनि चुनौती दिन्छन् र तरवार लिएर बाघसँग प्रत्यक्ष लडाइँ गर्दछन्। यसरी बाघ मारियो भने राजकीय तरिकाले त्यस मृत बाघको अन्त्येष्टि गरिन्छ। अहिलेसम्म पनि जयपुर राज्यका क्षेत्रीय राजकुलले यो चलनलाई छाडेका छैनन्। यस प्रकारले चुनौती दिने र मार्ने किसिमका लागि क्षत्रियहरूको प्रशिक्षण नै दिइन्छ, किनभने यस्तो खालको धार्मिक हिंसा कहिलेकाहीँ त अनिवार्य जस्तै हुन्छ। यसै कारणले गर्दा क्षत्रियहरूलाई सिधै सन्यास लिने विधान छैन। राजनीतिमा अहिंसा एउटा कूटनीति हुन सक्छ, तर राजनैतिक सिद्धान्तकै कारक भने हुन सक्दैन। धार्मिक नियमका पुस्तकहरूमा यस्तो उल्लेख पाइन्छ। जसरी यज्ञमा ब्राह्मणहरूद्वारा अभिमन्त्रित भएर बलिदान भएका पशुहरू स्वर्गमा जान्छन्, त्यसै गरी अन्य विरोधी राजाहरूसँग युद्धभूमिमा लड्दै मरेका क्षत्रियहरू पनि स्वर्गीय लोकमा पुग्न सक्षम हुन्छन्। त्यसैले धर्म रक्षाका लागि युद्धमा क्षत्रियहरूलाई मार्नु र यज्ञाग्निमा पशुहरूलाई मार्नुलाई हिंसा कर्म मानिँदैन, किनभने यो पनि एउटा धार्मिक कृत्य नै हो। यस्तो धार्मिक कृत्यबाट दुवै थरी लाभान्वित हुन्छन्। यज्ञमा बलिदान भएका पशुहरूले जीवको क्रम विकास प्रक्रियामा नपरिकन तुरुन्तै मानिसको जीवन प्राप्त गर्छन् र त्यसै गरी युद्धमा मर्ने क्षत्रियहरूले पनि यज्ञहरू सम्पादन गरेर ब्राह्मणहरूले प्राप्त गर्ने स्वर्गलोक तुरुन्त प्राप्त गर्छन्। स्वधर्म अर्थात् विशिष्ट कर्तव्य 2 प्रकारका छन्। जबसम्म मानिसले मुक्ति प्राप्त गर्दैन तबसम्म उसले धार्मिक नियमपूर्वक शरीर अनुसारको कर्तव्य गर्नै पर्छ। जब मानिस मुक्त हुन्छ त्यति बेला उसको स्वधर्म आध्यात्मिक हुन पुग्छ र त्यस्तो व्यक्तिमा देहात्म बुद्धि रहँदैन। देहात्म बुद्धि रहुन्जेल ब्राह्मण होस् कि क्षत्रिय, उसले आफ्नो स्वधर्मको पालना गर्नै पर्छ। स्वधर्मको विधान भगवानले बनाउनु भएको छ, जसको स्पष्ट व्याख्या 4थ अध्यायमा गरिनेछ। शारीरिक स्तरमा वर्णाश्रम धर्मलाई नै स्वधर्म भनिन्छ। यो नै आत्मबोधको सिँढी हो।
मानवीय सभ्यताको आरम्भ वर्णाश्रम धर्मबाटै हुन्छ। यो धर्म, यो स्वधर्म प्रकृति प्रदत्त विशिष्ट शरीरका शारीरिक गुणहरूमा आधारित हुन्छ। जुनसुकै क्षेत्रमा पनि आफ्नो निर्धारित कर्तव्य पालन गर्नाले जीवनको उच्चतम अवस्था प्राप्त गर्न सकिन्छ। हरे कृष्ण।